इफेक्टिव मैनेजमेंट अफ प्रोजेक्ट रिस्क में रिस्क मैनेजमेंट बने के भूरा हमें थे? अलिको मोनिटरिंग प्रोजेक्ट में मोनटरिंग कंटिन्ली भने प्रोजेक्टका रिक्सहरू सुरुमै थाहा हुनसक्छ र रिक्स म्यानेजमेन्टले के गर्छ भन्दाखेरि कुनै देखिएका रिक्सहरू हामीले अनसर्टेनिटीहरू कुनै छ भने त्यसलाई रेस्पोन्स गर्नुपर्छ भन्ने हिसाबले डकुमेन्टेसन गर्ने त्यसपछि आइडेन्टिफिकेसन गर्ने त्यो रिक्सलाई रेस्पोन्स गर्ने त्यसपछि मिटिगेसन गर्ने एभोइड गर्ने त्यस रिस्कको कन्टिन्जेन्सीहरू केही छ भने त्यसलाई राखेर त्यो फुलफिल कुरा अफ प्रोजेक्ट रिक्समा आउँछ रिक्सको एसोसिएट हामीले भनिसक्यो जुन रिक्सले इम्प्याक्ट पार्छ नेगेटिभ इम्प्याक्ट प्रोजेक्टमा पार्छ इम्प्याक्ट पार्ने भनेको कुनै पनि अब्जेक्टिभलाई फुलफिल गर्न दिँदैन दे दे कुनै रिक्सले भने त्यसलाई मात्रै टिजहरूमा केही पनि असर पार्दैन भने फ्रिक्वेन्टली भए पनि त्यसलाई चाहिँ हामीले रिस्कको इम्प्याक्ट मानिँदैन रिक्सको फेजमा सेसन हुनुभन्दा अगाडि नै प्रोजेक्टमा के के रिक्स सक्छ भन्ने कुराहरू हेरिसकेको हुन्छ र रिक्स अनसर्टेनिटी भएको भएर त्यति गर्दा गर्दै पनि आउँछ रिक्स जिरो हुने कुरो कुनै पनि हुन्न त्यसको इम्प्याक्ट के हुन्छ त्यसको कन्सिक्वेन्सेस के छ भन्ने कुराहरू मात्रै छ थोरै छ भन्ने कुराहरू हुन्छ अनसर्टेनिटी भएको भएर रिस्क चाहिँ ओभरअल हन्ड्रेड पर्सेन्ट रिमुभ भएको कुनै पनि प्रोजेक्ट हुन्न फ्युचर इभेन्ट भएको भएर फ्युचरमा के रिक्स आउँछ भन्ने कुरो इन्टर्नल रिक्स पनि आउनसक्छ एक्सटर्नल रिक्स पनि आउनसक्छ एभाइडेबल रिक्स पनि आउनसक्छ अनएभाइडेबल रिक्स पनि आउनसक्छ ती रिस्कहरूलाई मात्र के गर्छ भन्दाखेरि आफ्नो विथ कन्ट्रोलमा भएका रिक्सहरू मिनिमाइज गर्छ अथवा त्यसलाई चाहिँ इलिमिनेट गर्छ पनि रिस्क चाहिँ अपरेसन फेजमा आइरहेको छ प्रोजेक्टको टर्मिनेसन हुने फेज समेतमा पनि रिक्सहरू आइरहेको छ अस्ति मैले भने को इनिसिएसन फेजमा जुन हाम्रो ग्राफ आएको थियो त्यो ग्राफले हाम्रो इनिसिएन फेजमा प्रोजेक्ट स्टार्ट हुन्छ कि हुन्न भन्ने रिक्सहरू म्याक्सिमम भएको कन्डिसन र पछि कस्ट बढ्दै जान्छ प्रोजेक्टको जब इम्प्लिमेन्टेसन फेजमा प्रोजेक्टमा कस्ट बढ्दै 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 गएपछि आउटपुट आउने हो कि होइन भन्ने कुरा चाहिँ स्टेक होल्डरहरू फिनान्स गरिराखेको छ जो हाम्रो स्टेक होल्डर हो जो हाम्रो क्लाइन्ट हो त्यो क्लाइन्टलाई पनि के हुन्छ लास्टको आउटपुट रिलेटेड हुन्छ के स्पेसिफिकेसन अनुसारको आउटपुट आउँछ प्रोजेक्टमा आउँछ कि आउँदैन भन्ने कुराहरू चाहिँ उसको कन्सर्न हुन्छ र लास्टमा चाहिँ प्रोजेक्टहरू कतिपय प्रोजेक्टहरू आउटपुटै फेल भएर आउटपुटै नआएर बसेका प्रोजेक्टहरू पनि हुनसक्छ त्यस्ता प्रोजेक्टहरू गर्मेन्टका प्रोजेक्ट प्राइभेट प्रोजेक्ट पनि बिचमा फेल भएर छोडेका विश्वभरको डाटा हेऱ्यो भने तिस चालिस पर्सेन्ट त्यस्ता प्रोजेक्टहरू हुन्छ आउटपुट नआएर बिचैमा छोडेर त्यसले हाई रिस्क दिएको जब आउटपुटै आएन भने टोटल कस्ट चाहिँ के भयो त उसको सबै त्यहाँ सकियो त्यस्तो किसिमका पनि कतिपय ऊ हुन्छ भने टाइम कस्ट सेड्युल क्वालिटीका कुराले पनि रिक्स चाहिँ आउने कुराहरू हुन्छ त्यसलाई चाहिँ प्लानिङ फेजमा सकेसम्म त्यसलाई चाहिँ गरेको हुन्छ र अपरेटिङ फेजमा चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङ प्रोजेक्ट टिममा रिक्स एसाइन गर्ने छुट्टै बढी राखेर पनि हामीले के गरेको हुन्छ भन्दाखेरि एड एर, एडभर्स इफेक्टलाई घटाउने र पोजिटिभ इम्प्याक्ट छन् त्यसलाई म्याक्सिमाइज गर्ने कुराहरू इफेक्टिभ म्यानेजमेन्ट प्रोजेक्ट प्रोजेक्टमा पर्छ र यसका फाइभहरू फाइभ स्टेप छन् रिक्स म्यानेजमेन्ट प्लानिङ रिक्स आइडेन्टिफिकेसन क्वालिटेटिभ क्वान्टिटेटिभ रिक्स रिक्स रेस्पोन्स प्लानिङ र मोनिटरिङ एन्ड कन्ट्रोल यो फिगर पनि अस्ति देखाएँ अहिलेसम्म मैले अस्ति अस्तिकै कुराहरू रिपिट गरे हो अब यसमा पनि टिम बनाउने कुराहरू छ त्यसपछि आज चाहिँ रिक्स म्यानेजमेन्ट प्लानिङ जुन हामीले इफेक्टिभ टुल भन्यो के गर्ने हो त यसमा खास काम के हुन्छ भन्यो भने प्लानिङ हाउ रिक्स विल बी म्यानेज इन द पार्टिकुलर एक्टिभिटिज एन्ड जब विथ इन प्रोजेक्ट यसमा चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर गरेर प्रोजेक्टका प्रत्येक एक्टिभिटीहरूलाई हेरिन्छ जति पनि हामीले अन भ्याल्यु हेऱ्यौँ त्यो सेड्युल एनालाइसिसहरू गरियो त्यसपछि हामीले अगाडि बढेका कुराहरू सेन्सिटिभ एनलाइसिस सिनारी एनलाइसिस सिमुलेसन प्रो प्रोलिटी कन्सेप्टहरू प्रोवालिटी कन्सेप्ट अहिले यहाँ पनि आउँछ ती सबै टुलहरू पनि के हुन्छ एक प्रकारले प्रोजेक्ट रिक्स म्यानेजमेन्टका टुलहरू नै हुन् त्यसपछि प्रोजेक्टमा एसाइन रिक्स अफिसर अथवा रिक्स डिपार्टमेन्ट भन्ने कुराहरू हुन्छ मेन्टेनिङ लाइफ प्रोजेक्ट रिक्स डाटाबेस जति पनि हाम्रो डाटाहरू हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ त्यसपछि रिक्स रिपोर्टिङ च्यानलहरू कम्युनिकेसनहरू जति राम्रो भयो त्यति चाहिँ प्रोजेक्टमा रिक्स घट्छ कम्युनिकेसन फास्ट हुनुपर्छ त्यो अनुसार त्यो च्यानल पनि बनाएको हुन्छ अनि त्यसपछि नेक्स्टमा रेस्पोन्सिबिलिटी दिएको हुन्छ के रिक्स हुन्छ कहिले आउँछ त्यसपछि ते त्यसलाई ह्यान्डल गर्ने कसले हो त्यो ह्यान्डल कसरी गर्ने भन्ने कुराहरू कहिल्यै डाटाबेस अनुसार बनाएको हुन्छ अपरेटिङ फेजमा आउन सक्ने रिक्सहरू पनि डकुमेन्टेड सन् गरिसकेको हुन्छ र त्यो को रेस्पोन्सिबिलिटी हो उसले कसरी गर्छ र त्यो कहिले आउन सक्छ भन्ने कुराहरू चाहिँ रिक्स म्यानेजमेन्ट प्लानिङ गरेको हुन्छ र यसको चाहिँ मिटिगेसन फ्याक्टरहरू केही छन् रिक्सलाई हामीले इलिमिनेटै गर्न सकिन्न भने रिड्युस कसरी गर्ने भन्ने कुराहरू पनि म्यानेजमेन्ट प्लानिङ आउँछ अब यसको फर्स्ट हो रिक्स आइडेन्टिफिकेसन रिक्स भनेर हामीले यत्रो कुराहरू चाहिँ रिक्स कहाँ आउँछ भन्ने कुराहरू थाहा हुनु पऱ्यो के रिक्स हो त नि भन्ने कुराहरू थाहा हुनु पऱ्यो कुन फेजमा आउँछ भन्ने कुराहरू थाहा हुनु पऱ्यो त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि रिक्स आइडेन्टिफिकेसन रिक्स त पत्ता लगाउनु पऱ्यो रिक्स कुन कन्डिसनमा कुर। आउँछ भन्ने कुराहरू हामीले था पा थाहा पाउनु पऱ्यो त्यही भएर त्यसलाई चाहिँ रिक्स आइडेन्टिफिकेसन भनिन्छ रिक्स आइडेन्टिफिकेसन भन्ने बित्तिकै त्यसले चाहिँ प्रोजेक्टको अब्जेक्टिभ अथवा एक्टिभिटिजहरूलाई कहाँ असर पार्छ त नि भनेर यसलाई आइडेन्टिफाई गर्ने र यसको डकुमेन्टेसन गर्ने र यसको क्यारेक्टरहरू चाहिँ निकालेर राख्ने रह कुराहरू हुन्छ रिक्स आइडेन्टिफिकेसन भनेको डकुमेन्टेसन प्रोसेस हो रिक्स आइडेन्टिफिकेसन इनिसियलमा पनि हुनसक्छ अपरेटिङ फेजमा पनि हुनसक्छ रिक्स आइडेन्टिफिकेसन इन्भल्भ आइडेन्टिफाइङ द पोटेन्सियल प्रोजेक्ट रिक्स एन्ड डकुमेन्टिङ देयर क्यारेक्टरिटिक रिस्क आइडेन्टिफिकेसन रिजल्ट इन डेलिभर अफ द प्रोजेक्ट रिक्स लिस्ट द द एसाइन्टी मेम्बर आइडेन्टिफाई द पोटेन्सियल रिक्स एन्ड अपर्च्युनिटी युजिङ लिस्ट अफ प्रोजेक्ट रिक्स एन्ड लुक इट इन्टु अ रेगुलर बेसिस थ्रु आउट द प्रोजेक्ट इनिसियल फेजमा गर्ने चाहिँ डिटेल भयो भने मोनिटरिङ एन्ड कन्ट्रोलिङ थ्रु आउट प्रोजेक्टमा गरिन्छ टु आइडेन्टिफाई द पोटेन्सियल लिक्स द्याट क्यान इम्प्याक्ट द अब्जेक्टिभ त्यसपछि त्यसको चाहिँ कति छ त त्यसको रिस्कको भोल्युम uh, कति छ अथवा त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने कुराहरू पनि निकालेको हुन्छ र रिक्स आइडेन्टिफिकेसनमा न्यु एक्टिभिटी यहाँ आउनसक्छ एक्जिस्टिङ एक्टिभिटी यहाँ पनि हुनसक्छ त्यो म्यानेजमेन्ट चेन्ज हुँदा पनि हुनसक्छ एक्जिस्टिङ एक्टिभिटी विथ न्यु एक्सपोजर एन्ड टेक्निक हुनु त्यो कन्डिसन कन्डिसनमा हुनसक्छ भने इनफ्रिक्वेन्ट एन्ड इरेगुलर एक्टिभिटी जहाँ पनि रिक्स एसोसिएट भएको हुन्छ त्यसो भने यो रिक्स कसरी आइडेन्टिफाई गरिन्छ रिक्स आइडेन्टिफाई गर्ने टेक्निकहरू के छन् रिस्क के हो भन्ने कुरा त पहिला पत्ता लगाउनु पऱ्यो हामीले त टोटल रिक्स म्यानेजमेन्ट गर्ने भनेर भने त्यो कुन रिक्स हो त्यसले कति इम्प्याक्ट गर्छ र त्यो रिक्स चाहिँ हामीले कसरी रिमुभ गर्न सकिन्छ मिटिगेट गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले के गरिन्छ रिक्स आइडेन्टिफाई गरेर डकुमेन्टेसन गरिन्छ त्यसलाई चाहिँ हामीले रेस्पोन्स गरिन्छ अब यसका टुल एन्ड टेक्निकमा फर्स्टमा छ डकुमेन्टेसन रिभ्यू त्यसपछि प्रोजेक्टका सबै डकुमेन्टहरू रिभ्युङ अफ प्रोजेक्ट डकुमेन्ट लेसन लर्न फ्रम पास्ट एन्ड प्लानिङ फर फ्युचर रिभ्यु अफ मिटिङ माइनस रिपोर्ट डिस्कसन एन्ड डिसिजन यो चाहिँ डकुमेन्टेसन रिभ्यू गर्ने प्रोसेसहरू हो र त्यो भएर हाम्रो प्रोजेक्टको फङ्सना पनि फर्स्टमा हामीले के भनेको थियो भन्दाखेरि प्रोजेक्ट इज द टोटल फङ्सन अफ युनिकनेस एन्ड द एक्सपिरियन्स अफ प्रोजेक्ट टिम भनेर त्यसको फङ्सना रिक्सलाई क्याटेगोराइज गरेको थियो युनिकनेस भएको भएर कहाँनिर रिक्स आउँछ अनि थाहा हुन्न भने प्रोजेक्ट टिममा भएको एसाइन्ड मेम्बरहरूको क्वालिफाई के छ त सिमिलर प्रोजेक्ट पहिला गरेको हो कि होइन भन्ने कुराहरूले नै कति रिक्स एसोसिएट चाहिँ छ प्रोजेक्टमा भन्ने कुराहरू चाहिँ पहिला पत्ता लगाउनलाई हेल्प गर्छ त्यो भएर पास्ट एक्सपिरियन्स के छ र प्लानिङ फर फ्युचर कसरी गर्छ टिमले भन्ने कुराहरू चाहिँ डकुमेन्टेसन वाइज गरिन्छ भने नेक्स्टमा छ ओपन ब्रेन स्टमिङ ब्रेन स्टमिङ भन्ने बित्तिकै तिमीलाई थाहा छ पार्टिसिपेसनहरू राख्ने त्यसमा एक्सपर्ट भएका पार्टिसिपेसनहरू त्यसबाट विभिन्न स्टेजहरूमा के के रिक्स आउँछ भन्ने आइडिया जेनेरेसन गर्ने त्यसलाई समराइज गर्ने ती त्यो कन्डिसनलाई ब्रेन स्टमिङ भन्छ यो ब्रेन स्टमिङको टेक्नोलोजी जहाँ पनि युज गरेको हुन्छ भने प्रोजेक्ट रिक्समा पनि एज अ म्यानेजमेन्टको हिसाबले एक्सपर्टहरूलाई बोलाएर ब्रेन स्टमिङ गरेर त्यहाँबाट कन्क्लुजन निकाल्छ कि हाम्रो प्रोजेक्टको नेचर अनुसार कहाँनिर रिक्स एसोसिएट हुनसक्छ र त्यसको इम्प्याक्ट के हुनसक्छ भन्ने कुराहरू चाहिँ ब्रेन स्टमिङबाट पनि गर्न सकिन्छ अर्को जो डेल्फी टेक्निक छ हामीले फोरकास्टिङ यहाँ पढे जस्तो डेल्फी लाइक ब्रेन स्टमिङ हो ब्रेन स्टामिङमा टिमहरू एक आपसमा चिनेको हुन्छ अथवा सँगै बस्छ भने डेल्फी टेक्निक यहाँ तँ सक्छ डेल्फी टेक्निक यहाँ मेलबाट टेलिफोनबाट इन्टरभ्युबाट क्वेसन इयरबाट यस्ता डिफ्रेन्ट मेथडबाट चाहिँ हामीले डाटा कलेक्सन गर्न सकिन्छ त्यसपछि अर्को छ एजेन्सन एनालाइसिस अब प्रोजेक्टमा भुनेरिक्सहरू अनसर्टेनिटीहरू के हुन् ती एरियाहरू फाइन्ड आउट गरेर अब फ्युचर इभेन्टहरू अर्थहेक्त ल्यान्डस्लाइड लाएट, अथवा लाइटिङ यस्ता कुराहरू पनि हुन हुनसक्छन् भने त्यसका लागि हामीसित रिजर्भ इक्विपमेन्टहरू रिसोर्सहरू के गर्ने भन्ने कुराहरू पनि एजुम्सन एनालाइसिसमा हामीले राखेको हुन्छ अथवा धेरै रेनफल लगाउने ठाउँ छ भने पहिले फ्लडको एजुम्सन गरेको होला फ्लडको एजुम्सन आयो भने कसरी बच्ने त त्यो रिक्सबाट प्रोजेक्टको साइड कसरी बचाउने भन्ने कुराहरू पहिले चाहिँ एजुम्सन पनि गरेर रिक्स फ्याक्टरमा क्याटेगोराइज गरेको हुन्छ यो आइडेन्टिफिकेसन भनेको चाहिँ त्यसको क्यारेक्टरलाई डकुमेन्टेसन गर्ने र त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा चाहिँ डकुमेन्टेसन गर्ने र रिक्स रेस्पोन्स प्लानिङले यसलाई घटाउने काम कसरी गर्ने मिटिगेट गर्ने इलिमेन्ट गर्ने जे गर्न सक्छ यसलाई चाहिँ रिक्स आइडेन्टिफिकेसन भइसकेपछि त्यो अनुसार म्यानेज हुन्छ अब इन्टरभ्यु इन्टरेक्सन अब आफ्नो इन्टरनल कम्पनी यहाँ भएको सिनियर म्यानेजमेन्टहरू स्टेक होल्डरहरूसित पनि रिक्सका आइडेन्टिफिकेसन गर्नलाई मिटिङहरू बसेको हुन्छ सिनियर म्यानेजमेन्ट सिमिलर फिल्डको हो भने यसले धेरै इनपुट दिन्छ भने स्टेक होल्डरले चाहिँ आफ्नो जुन इन्भेस्टमेन्ट हो त्यो इन्भेस्टमेन्टको लागि पनि उसले चाहिँ आफ्नो प्रोजेक्ट हुने रिक्सहरू चाहिँ क्याटेगोराइज गरिदिन्छ र स्टेक होल्डरले कुनै रिक्स चेन्ज भएर कहिले क्यापिटल त्यसमा एड गर्न पऱ्यो भने स्टेक होल्डरको रोल बढी हुने भएको भएर प्रोजेक्ट म्यानेजरले स्टेक होल्डरहरूलाई जहिले पनि म्यानेज गर्न खोज्छ कन्सेप्टै एक्सपिरियन्स चाहिँ नभएको मान्छेलाई पनि उसले के दिन्छ रेस्पोन्स गरिराखेको हुन्छ भोलि प्रोजेक्टमा कस्ट बढ्यो अथवा आउटपुट तलमाथि गयो भने त्यो हार्म हुने भनेको त प्रोजेक्ट म्यानेजर टिमलाई होइन तर त्यो हार्म कसलाई हुन्छ भन्दाखेरि एज अ फाइनेन्सियल हार्म चाहिँ स्टक होल्डरलाई हुने भएको र जहिले पनि स्टक होल्डरसित उनीहरू चाहिँ इन्टिमेसीको रिलेसन भइराखेको हुन्छ विथ एक्सपर्ट अवर पिपुल विथ सफिसियन्ट एक्सपिरियन्स इन्टरभ्यू इन्टरेक्सनहरू मिटिङहरू यो मेथड हो भने अब त्यसपछि हाम्रा चेकलिस्टहरू बनाइन्छ चेकलिस्टहरू बनाउँदाखेरि कुन कुन रिक्स आउनसक्छ कुन कन्डिसन कुन प्लानिङ फेजमा आउनसक्छ अथवा अपरेटिङ फेजमा आउनसक्छ भन्ने कुराहरू चेकलिस्ट गरिन्छ चेकलिस्टमा आफ्नो सिमिलर नेचरको प्रोजेक्टमा कहाँनिर आउँछ भन्ने कुराहरू स्ट्यान्डर्ड नर्म्सहरूबाट पनि गरिन्छ जस्तो चेकलिस्टमा चाहिँ तिमी कुनै काममा गयो भने पहिले के गर्छ चेकलिस्ट भनेको सिम्पल कुनै हामी सामान किन्न गयो किचनको सामान किन्न गयो भने यो यो सामान ल्याउने भनेर पहिल्यै लिस्ट बनाएर गएको हुन्छ त्यसले गर्दाखेरि के हुन्छ तिमीले कुनै पनि सामान भुल्दैनौ मार्केटमा गएर किनेर आउँदा त्यस्तै किसिमको यो चेकलिस्ट हाम्रो प्रोजेक्टको इनिसियन्ट फेजमा यी कुराहरू आउन सक्छ भनेपछि ती ती कुराहरूलाई वाइज गरेर त्यसको इम्प्याक्ट के हुनसक्छ भन्ने कुराहरू चाहिँ चेकलिस्टबाट हेरिन्छ यसो गर्दाखेरि कुनै पनि रिस्कका आइटमहरू छुट्न नछुट्ने कुराहरू हुन्छ चेकलिस्टले त्यसपछि हामीले फ्लो चार्टहरू बनाइन्छ डायग्रामहरू बनाइन्छ इन्स्टोग्रामहरू बनाइन्छ र त्यसको पोटेन्सियल रिक्सहरू के छ छैन भन्ने कुराहरू हेरिन्छ कज कज्यान इफेक्ट डायग्रामहरूदेखि लिएर जति पनि डायग्रामहरू छ प्यारेटो चार्टहरू अनि त्यसपछि कज इफेक्ट अनि ट्रिज डायग्रामहरू यी सबै डायग्रामहरू चा बनाइन्छ कज्यान इफेक्ट डायग्राम भनेको जेनरली म्यानेजमेन्टमा युज हुने रिक्समा युज हुने भनेको हामीले चाहिँ कज यहाँ एउटा चाहिँ धेरै इफेक्टबाट एउटा क कज हुन्छ त्यो कज के हो त नि भनेर हामीले पत्ता लगाइन्छ जस्तै यहाँ हाम्रो कुनै प्रब्लम छ भने यो प्रब्लम हाम्रो कज भयो यसका के कारणले यो कज छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ कारणहरू लेखिन्छ ती कारणहरूमध्ये यसको इफेक्ट के हो त भन्ने कुराहरू चाहिँ यसमा देखाइन्छ जस्तो हामीले बिहान बाइक स्कुटी स्टार्ट गर्न गर्नलाई स्टार्ट भएन अब स्टार्ट भएन भनेपछि बाइक स्कुटी हामीले के लेखिन्छ कच नट स्टार्टिङ भनेर लेखिन्छ के हुनसक्छ त कार्बुरेटर छ अथवा फ्युल छैन फ्युलको कन्डिसन के छ अथवा स्पार्क प्लग छ यस्ता कुराहरू यो कारणले यो हुनसक्छ भन्ने बित्तिकै हामीले कजाने इफेक्ट चाहिँ यसो कारणले यो यो कचको कारणले यो इफेक्ट आउनसक्छ भन्ने चा, कुराहरू चाहिँ हामीले हेरेको हुन्छ र यस्ता इफेक्टहरू अनुसार हामीले के चाहिँ क्याटेगोराइज भइसकेपछि यो यो कारणले हो कि ट्याङ्की यहाँ फ्युल नगर हो कि कार्बोरेटर बिग्रेर हो कि ब्याट्री डाउन भएर हो कि यस्ता धेरै कदहरू मध्येको कुन कद हो भनेर फाइन्ड आउट गर्न सजिलो हुन्छ त्यो फाइन्ड आउट पो पोसेन् पोटेन्सियल पो, एरिया अफ्रिक्स योबाट थाहा हुन्छ त्यसपछि अब सबभन्दा अर्को मेथड भनेको त हाम्रो वर्क ब्रेकडाउन्ड स्ट्रक्चरलाई एनालाइसिस गरिन्छ प्रत्येक कम्पोनेन्ट एक्टिभिटिजहरूलाई रिक्ससित कम्पेरिजर गरिन्छ र त्यसलाई चाहिँ हामीले वर्क ब्रेकड्राउन्ड स्ट्रक्चरमा हेर्दाखेरि जति पनि हाम्रो प्राइस कस्ट क्वालिटी त्यसपछि म्यान पावर जति पनि हाम्रो त्यससित रिलेटेड वर्कसित रिलेटेड हुन् प्रत्येक वर्कलाई हामीले डिभाइड गरेर हेरिदियो भने त्यो वर्कसित एसोसिएटेड लेबरको प्रब्लम हो डिजाइनको प्रब्लम हो अथवा त्यसमा इक्विपमेन्टको प्रब्लम हो यस्ता कुराहरू चाहिँ हामीले त्यो वर्क ब्याकग्राउन्ड स्ट्रक्चरबाट पनि हेर्न सकिन्छ यो चाहिँ रिक्स आइडेन्टिफिकेसन अब यति चाहिँ रिक्स आइडेन्टिफाई आएर यसको क्यारेक्टर के हो भने त्यसपछि डकुमेन्टेसन गरेपछि अब हामीसित आउने रिक्सहरू त हामीले सबै थाहा पाइसकियो त्यति हुँदा पनि हन्ड्रेड पर्सेन्ट रिक्स कहिले पनि प्रोजेक्टको थाहा हुँदैन कुन बेला अनसर्टेनिटी भनेको त्यही हो प्रोब्यालिटी भनेको त्यही हो प्रोब्यालिटी रिक्स हुने प्रोब्यालिटी कति छ भन्ने कुरो पनि कसैलाई थाहा हुँदैन तर पनि के हुन्छ जेनरल रिक्सहरू जुन रिक्सहरू हामीले पहिल्यै म्यानेज गर्न सकिन्छ ती रिक्सहरू चाहिँ म्यानेज अहिले अहिलेकै कन्डिसनमा रिक्स चाहिँ प्लानिङकै फेजमा हामीले के गरिन्छ सबै डकुमेन्टेसन गरेर राखिन्छ आउन सक्ने रिक्सहरू त्यसलाई आइडेन्टिफाई गरिन्छ अब मोनिटरको कन्डिसनमा अपरेटिङ फेजमा चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङको कन्डिसन आउँछ यो अहिले लास्टमा छ त्यो फेजमा पनि के हुन्छ प्रत्येक स्टेपमा चाहिँ अनसर्टेन फ्युचर भएको भएर प्रत्येक कुनै न कुनै हिसाबमा चाहिँ रिक्स एसोसिएट हुनसक्छ त्यसलाई चाहिँ नेक्स्ट मोनिटरिङमा हामीले हेरेको हुन्छ र रिक्स आइसकेपछि रिस्कको भोल्युम के हो त रिस्कले पार्ने इम्प्याक्ट के हो भन्ने कुराहरू चाहिँ एनालाइसिस गरिन्छ अब आइडेन्टिफाई भयो अब हामी सेकेन्ड मेथडमा के गर्छौँ रिक्सको क्याटेगोराइज गरिन्छ कुन रिक्स ठिकै हो यो रिक्सले खासै फरक पार्दैन अथवा कुनै रिक्सले फ्याटालिटी गराउँछ मान्छेको एक्सिडेन्ट भएर मान्छे मर्न सक्छ हिजो तिमीहरूले हेऱ्यौ त्यो नवलपुरको रोडमा एक्सिडेन्टमा सुक्खा पहिरो आएर पाँचजना मान्छेहरू त्यहीँ पुर्याएर मरे अब यस्तो चाहिँ यो भनेको एकदम ठुलो केस हो यो फ्याटालिटी भएको केस चाहिँ अब यसलाई चाहिँ हाई रिक्स भनिन्छ त्यस्तो केस चाहिँ अब त्यस्तो केसहरू कहिले चाहिँ अब सिम्पल भयो भने सप्लायरले हामीलाई म्याटेरियल दिएन म्याटेरियल दिन नदिने बित्तिकै हाम्रोमा के हुने भयो प्रोजेक्टको वर्क रोकिने भयो अब त्यसलाई कुन क्याटेगोरीमा राख्ने भन्ने कुराहरू चाहिँ यो रिक्स एनालाइसिसको क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिसले हेरेको हुन्छ फर्स्टमा चाहिँ क्वालिटेटिभ एनालाइसिस हेऱ्यो भने क्वालिटेटिभ एनालाइसिस रिक्स एनालाइसिस एज एस द इम्पोर्टेन्स अफ द आइडेन्टिफाई रिक्स एन्ड डेभलप Prioritize list of these risks for further analysis or direct mitigation. The team assesses each identify risk for its probability of occurring and its impact on project objective. Team members sort the identified risks into high, moderate and low risk category for each project objective, time cost, scope, using qualitative. एसेसमेन्ट मेथडमा चाहिँ पोरवालिटी इम्प्याक्ट एसेसमेन्ट पोरवालिटी एन्ड इम्प्याक्ट म्याट्रिक्स रिक्स डाटा क्वालिटी एसेसमेन्ट रिक्स क्याटेगोराइजेसनहरू हुन्छ यसलाई योभन्दा पनि तिमीले यो फिगरबाट धेरै बुझ्छौ जस्तो हामी कस्ट कस्टको केसमा हेऱ्यो भने इम्प्याक्ट हेऱ्यो भने भेरी लो भनेपछि खासै एक पर्सेन्ट कस्ट बढ्यो बढ्छ है यो कारणले भनेर कुनै कारण कस्टको आयो भने यो चाहिँ लो इम्प्याक्ट भयो यसमा लो इम्प्याक्ट भनेपछि यसलाई चाहिँ यो क्याटेगोरीमा चाहिँ हामीले म्याट्रिक्सको हिसाबले राख्न सकिन्छ अब कस्ट एकदम बढ्यो बिस पर्सेन्टभन्दा बढी भयो यो भेरी हाई भयो यसको इम्प्याक्ट चाहिँ अब हाम्रो मानव करेन्सी बढ्यो डलर बढ्यो हामीले सबै इम्पोर्ट गर्नु पर्थ्यो इम्पोर्ट गरेर सामान ल्यायो डलरको भाउ असीबाट एक सय बिस भयो भने बिस पर्सेन्ट कस्ट बढ्यो भने अब यो स्टेक होल्डरको कन्सर्न भयो कस्ट बढ्दैमा प्रोजेक्टको ड्युरेसन क्वालिटी असर नपरे पनि अब, अब भो। यो गएर के भयो त्यो डाइरेक्ट पर युनिट कस्ट अफ प्रोडक्सनमा असर पार्ने भयो पेब्याक पिरियडमा असर पार्ने भयो नेट प्रिजेन्ट भ्यालुमा असर पार्ने भयो फिनान्सियल कुनै लोनबाट चलेको प्रोजेक्ट छ भने रिपेमेन्टको कुराहरू चाहिँ असर पर्ने भयो यो कन्डिसन चाहिँ बिस पर्सेन्टभन्दा माथि यो कस्ट इन्क्रिज भयो भने अब भेरी हाई यसले प्रोजेक्टलाई इम्प्याक्ट पार्यो भन्ने कुराहरू चाहिँ योबाट हामीले के गरिन्छ भन्दाखेरि थाहा हुन्छ यसरी नै लो मोडरेट हाई डुरेसनको कुराहरू स्कोपको कुराहरू क्वालिटीको कुराहरू पनि यसरी नै हामीले के हेरिन्छ यसको चाहिँ कुन कन्डिसनसम्म छ भन्ने कुराहरू योबाट हामीले थाहा हुन्छ यो चाहिँ क्वालिटेटिभ एप्रोचको यसमा चाहिँ एक्सपिरियन्सको आधारमा यो यो कन्डिसन भयो भने यस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ पोरवालिटीको क्वालिटेटिभ मोडलमा एक्सपिरियन्स जजमेन्टको आधारमा यो निकालिन्छ अब पोरालिटी इम्प्याक्ट यहाँ आयो भने एकदम बिग पुरालिटी जिरो पोइन्ट सेभेन राखेको छ पोरालिटी अब इम्प्याक्ट हेऱ्यो भने बिग पुरालिटी र यसको इम्प्याक्ट हेऱ्यो भने जिरो पोइन्ट फोर्टी नाइन भयो यो रेड भयो हाई भयो यसरी पनि क्याटेगोराइज गरेको हुन्छ अब नर्मल कस्ट एक पर्सेन्ट बढ्यो भने यो पुरालिटी खासै धेरै होइन यो यसको के भयो त स्मल जिरो पोइन्ट थ्रीसम्म भयो जिरो पोइन्ट जिरो नाइन आयो यो खासै होइन यो भन्ने कुराहरू चाहिँ यो चाहिँ त्यो चाहिँ एक्सपिरियन्स टिमले चाहिँ यसरी क्वालिटेटिभ एप्रोचबाट पनि निकालेको हुन्छ अब इम्प्याक्टको भ्यालुमा चाहिँ यो जिरो पोइन्ट वान जिरो पोइन्ट नाइन पोरवालिटीको हिसाबमा हामीले राख्यो कहीँ चाहिँ वानदेखि नाइनसम्म पनि राखेको हुन्छ जिरोबाट है त्यो भएर त्यो लिटरेचर अनुसार फरक हुनसक्छ तर हामीले चाहिँ पोरवालिटीको कन्सेप्ट भएको भएर जिरो पोइन्ट जिरोबाट वानसम्म क्या हुने भएको भएर यस्तो पनि तिमीले देख्न सक्छौ फेरि अरूको आर्टिकलमा जिरोबाट नाइनसम्म राखेको पनि देख्न सक्छौ अब इम्प्याक्ट भ्याल्यु जिरो पोइन्ट वान छ भने टेक्निकल इम्प्याक्ट पनि मिनिमम भयो यो विथ इन बजेट भयो सेड्युल इम्प्याक्ट भयो मानव यो वान पर्सेन्ट मात्रै भेरिएसन छ भने द्याट इज द लो इम्प्याक्ट भ्याल्यु नै लो छ जिरो पोइन्ट वान भयो यसरी नै जिरो पोइन्ट नाइन आयो भने टेक्निकल्स टेक्निकल गोल्स माइन्ड नट बी कि कस्ट इन्क्रिज फिफ्टी पर्सेन्ट लार्ज स्लिप अनएक्सेप्टेबल सेड्युल भइदियो भने यसलाई चाहिँ के भनिन्छ यो प्रोजेक्टै फेल भयो भनेपछि प्रोजेक्ट म्यानेजमेन्टको टिम नै फेल भयो भनेर बुझ्नुपर्थ्यो यसमा जब टेक्निकल इम्प्याक्ट पनि कोही मी मि गोल मिट हुँदैन कस्ट इम्प्याक्ट पनि सेड्युल इम्प्याक्ट पनि हुँदैन भने यस्तो किसिमका प्रोजेक्टहरू चाहिँ टोटल्ली फेलर प्रोजेक्टहरू हुन् जस्तो हाम्रो मेलम्चीको कुरा भयो भने पच्चिस वर्ष पाँच वर्षको प्रोजेक्ट पच्चिस वर्ष लगायो भने एज अ टेक्निकली आउटपुट तिस वर्ष आए पनि त्यो टोटल्ली तो फेलर प्रोजेक्ट हो भनेर हामीले मान्नुपर्छ जब कि तिस वर्षमा टाइम भ्यालु अफ मनी इन्फ्लेसनको हिसाबले प्रोजेक्टको कस्ट हजारौँ गुणा बढेको हुन्छ त्यो बेलाको एक्जुम्सन भनेको चाहिँ त्यो रङ एक्जुम्सन भयो यसरी चाहिँ हामीले टेक्निकल कस्ट टाइम सिचुएसन यसको ठाउँमा अरू पनि राख्न सकिन्छ क्वालिटीका कुराहरू पर्फर्मेन्सका कुराहरू लेबर क्वालिटीका कुराहरू मेसिनका कुराहरू तर मेन कुराहरू यी तिनवटा फ्याक्टर भएको हो र हामीले यसरी हेरिन्छ यो चाहिँ क्वालिटेटिभ एप्रोच हो अब अर्को छ क्वान्टिटेटिभ एप्रोच ठ्याक्कै इम्प्याक्टको हिसाबले कति भ्यालु हो भन्ने कुरा चाहिँ यसले दिन्छ त्यो जा। चाहिँ जजमेन्टको आधारमा हो क्वालिटेटिभ Risk analysis is a way of numerically estimating the probability of that a project will meet its cost and time objective. Qualitative analysis is based on a simultaneous evaluation of the impact of all identified quantitative risks. Quantitative risk analysis involves statistically techniques that are most easily used with specialized software. Quantitative analysis methods are probability analysis, sensitivity analysis, decision tree, simulation and modeling etc. बाट हेरेको हुन्छ र जेनरली अहिले त प्रोजेक्ट म्यानेजमेन्टको यो सफ्टवेयर भएको हो र कहाँनिर कति भेरिएसन भयो भन्ने कुरा सफ्टवेयरले इजिली देखाउँछ र डाटा इनपुट चाहिँ करेक्ट हुनुपऱ्यो त्यति मात्रै हो अब रिक्स इम्प्याक्टको हिसाबले के छ त प्रोजेक्टमा रिक्स भनेर हामीले हेऱ्यो भने इम्प्याक्ट भन्ने बित्तिकै दुइटै इम्प्याक्ट हुन्छ पोजिटिभ पनि हुन्छ नेगेटिभ इम्प्याक्ट पनि हुन्छ अब हाम्रो ल्याक अफ म्याटेरियल भयो हाम्रो कन्स्ट्रक्सनको काम पुरा भन भने हाम्रो प्रोडक्सनको काम म्याटेरियल नआइपुगेर र मेटेरियल नआएर हाम्रो कम भयो त्यो कन्डिसन पनि हुनसक्छ हामीले इस्टिमेट गरेको म्याटेरियलको रेट चाहिँ दस रुपियाँ पर केजी थियो अहिले बजारमा चाहिँ सेभेन रुपिस पर केजी आयो भने कस्टको हिसाबले त्यो हाम्रो बेस्ट भयो अब यसरी पोजिटिभ इम्प्याक्ट एन्ड नेगेटिभ इम्प्याक्टहरू हुनसक्छ र कहिलेकाहीँ पोजिटिभ इम्प्याक्ट ग्रा त्यसलाई चाहिँ ग्रया गर्नुपर्छ त्यसलाई इन्हान्स गर्नुपर्छ भने नेगेटिभ इम्प्याक्टलाई चाहिँ हामीले रिड्युस गर्दै जानुपर्छ र प्रोजेक्टको हिसाबले हेऱ्यो भने कुनै प्रोजेक्ट दुई चार पाँच दस वर्षका प्रोजेक्टमा त्यसको टाइम अनुसार दुई महिना चार महिना ढिलो हुँदा पनि त्यो चाहिँ खासै माइनरको हिसाबले हेरिन्छ भने एक वर्षको प्रोजेक्टमा एक महिना ढिला हुनु भनेको पनि ठुलो कुरा हो दुई महिना ढिला हुनु भन्ने बित्तिकै पर्सेन्टको आधारमा लगभग अठार पर्सेन्ट बिस पर्सेन्ट सोह्र पर्सेन्ट यस्तो इन्क्रिज भयो कस्टको आधारमा त्यही भयो टेक्निकल हिसाबले क्वालिटीको हिसाबले जति पनि फ्याक्टर छन् ती हिसाबले यदि त्यसको बजेट र सेड्युलको हिसाबले तलमाथि कति पर्सेन्टले हुन्छ भन्ने कुराहरूले चाहिँ इम्प्याक्ट हेरेको हुन्छ र हामीले यसलाई चाहिँ पर्सेन्टको हिसाबमा हामीले बुझ्न सजिलो हुन्छ तर यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि वेटेज दिएको हुन्छ टेक्निकल इम्प्याक्टले त्यसको वेटेज कति त प्रोजेक्टमा त्यसको समलाई हामीले के भनिन्छ भन्दाखेरि कम्पोजिट इम्प्याक्ट फ्याक्टर भनिन्छ र डब्लुवान डब्लु टू डब्लु थ्री हामीले एभरेज वेल्टेजहरू जुन लेन्थम पोरवालिटीमा फोरकास्टिङमा त्यसरी नै यो चाहिँ टेक्निकल इम्प्याक्ट कस्ट इम्प्याक्ट र सेड्युल इम्प्याक्टको टोटल कम्पोजिट फ्याक्टरहरू यो डब्लुवान डब्लु टु एन्ड डब्लु थ्रीको सम चाहिँ वान हुन्छ र त्यसैको फ्याक्टर चाहिँ हामीले अब हाम्रो टेक्निकल हिसाबमा जिरो पोइन्ट फाइभ इम्प्याक्ट देखियो भनेदेखि अब कस्टको हिसाबले जिरो पोइन्ट थ्री भयो भने अब सेड्युलको इम्प्याक्टले जिरो पोइन्ट टू भयो यसको सम चाहिँ वान हुन्छ यसरी कम्पोजिट इम्प्याक्ट फ्याक्टरबाट पनि हामीले वेटेज वेटेजतिर हेरेको हुन्छ र टेक्निकल कस्ट सेड्युल इम्प्याक्ट के छ भन्ने कुराहरू रिस्क इम्प्याक्टमा हेरिन्छ त्यसपछि अर्को छ रिस्क कन्सिक्वेन्सेस रिस्क कन्सिक्वेन्सेसमा चाहिँ हामीले कम्पोजिट इम्प्याक्ट फ्याक्टर निकालिसकेपछि कम्पोजिट लाइकलीहुड फ्याक्टरसित हामीले के हेरिन्छ भन्दाखेरि रिस्कको कन्सिक्वेन्सेसहरू हेरिन्छ रिस्क कन्सिक्वेन्सेस भनेको के हो भन्दाखेरि इम्प्याक्ट र लाइटलीहुड जुन हाम्रो पोरवालिटी भइरहेको छ त्यो पोरवालिटीले हाम्रो रिस्कको कन्सिक्वेन्सेस अथवा इम्प्याक्ट के हो भन्ने कुराहरू चाहिँ रिस्क कन्सिक्वेन्सेस रेटिङबाट दिएको हुन्छ जस्तै एउटा जेब्रा क्रसमा हजारजना मान्छे क्रस गरिराखेको हुन्छ त्यो बेलामा रिस्क कन्सिक्वेन्सेस के हो त नि रिस्क इम्प्याक्ट के हो भनेर हेऱ्यो भने हजारजनामा जिरो पोइन्ट जिरो वान लाइटलीहुड छ है परुवालिटी छ एक्सिडेन्ट हुने भन्यो भने जिरो पोइन्ट जिरो वान इन्टु थाउजन्ड भयो भने दसजनाको चाहिँ फ्याटालिटी हुनसक्छ भन्ने एजुम्सन गऱ्यो भने द्याट इज द रिस्क कन्सिक्वेन्सेस अथवा रिस्क इम्प्याक्ट भन्छ त्यसलाई त्यो हिसाबले लाइटलीहुड इन्टु इम्प्याक्ट गर्यो भने पनि रिस्क इम् रिस्कको रिक्सको चाहिँ हामीले के आउँछ भन्दाखेरि कति रिक्स हुनसक्छ भने चाहिँ एजुम्सन आउनसक्छ र यसमा चाहिँ टोटल कम्पोजिट लाइकले फ्याक्टर र कम्पोजिट इम्प्याक्ट फ्याक्टरको जति पनि यो फर्मुला छ यो फर्मुला रिक्स कन्सिक्वेन्सेस रेटिङ भनिन्छ रिक्स कन्सिक्वेन्सेस रेटिङ आइसकेपछि यदि यसको भ्यालु जिरो पोइन्ट सेभेन आयो भने प्रोजेक्ट एकदम हाई रिस्कमा छ भने थाहा हुन्छ जिरो पोइन्ट फोर एटमा छ भने मोडरेट रिक्स र जिरो पोइन्ट टूमा छ भने लो रिक्स भन्ने योबाट थाहा हुन्छ र सेभेन पोइन्ट जिरो आयो भने प्रोजेक्ट लगभग फेलरै भयो अथवा जिरो पोइन्ट सेभेनबाट अब एकसम्म हायर देन यो आएपछि अब प्रोजेक्ट चाहिँ फेल भयो भन्ने कुराहरू लगभग टाइम कस्ट सेड्युलको हिसाबले चाहिँ यसले चाहिँ इन्डिकेट गरिदिएको हुन्छ यसले सिग्नल दिएको हुन्छ त्यसपछि अब प्रोजेक्टमा यो भने म्यानेजेबल रिक्स हो यति चाहिँ रिक्स चाहिँ फ्युचर इभेन्ट भएको भएर यो चाहिँ म्यानेजेबल रिक्स हो प्रोजेक्ट चाहिँ ठिकै हिसाबले गइरहेको छ भन्ने कुराहरू चाहिँ बुझिन्छ अब रिस्क कन्सियस इम्प्याक्ट इन्टु लाइटलीहुड मैले भने अब तिमीलाई रिस्क कन्सिक्वेन्सेस त्यसो भने हाम्रो प्रोजेक्टको ड्युरेसन के हुन्छ त रिस्क टाइमलाई इन्भल्भ गर्ने हो भनेदेखि करेक्टिभ टाइम इन्टु लाइटलीहुड मानौँ हामीले पाँच दिन ढिलो हुन्छ भनेर रिस्कलाई मानेछ र त्यसको लाइटलीहुड फ्याक्टर जिरो पोइन्ट टू फाइभ छ त्यसलाई चाहिँ हामीले कन्सिडर गरेछ त्यस्तै कस्ट एक लाख हुन्छ भनेर छ तर लाइकले एउटा फ्याक्टर जिरो पोइन्ट टू फाइभ आयो भने चाहिँ कस्ट कति बढ्छ त न्यु कस्ट भन्ने कुराहरू पनि हामीले रिस्क कस्टबाट हेरिन्छ यो चाहिँ न्युमेरिकल या एउटा छ यो हेऱ्यौँ भने तिमीलाई अझ क्लियर होला अब यसलाई चाहिँ बेस्ट लाइन भन्छ जति प्रोजेक्टको ड्युरेसन हुन्छ त्यसलाई चाहिँ रिस्कको हिसाबले हेर्दाखेरि बेस्ट लाइन कस्ट बेस्ट लाइन टाइमहरू भनेको हुन्छ त्यो चाहिँ प्रोजेक्टको ड्युरेसन हो जस्तो नेटवर्कबाट आएको प्रोजेक्टको ड्युरेसनमा प्रोजेक्टको क्रिटिकल पाथ कति हो त्यो नि भनेर हेऱ्यो भने ट्वेन्टी सिक्स विक्स भयो र हामीले अनभ्याल्यु एनालाइसिसमा पनि हाम्रो न्यु कस्ट इस्टिमेट न्यु सेड्युल इस्टिमेट चाहिँ गरे जस्तै रिक्सको हिसाबले पनि हामीले के गरिन्छ भन्दाखेरि न्यु हाम्रो कस्ट कति लाग्ने हो न्यु हाम्रो टाइम कति लाग्ने हो भन्ने कुराहरू हेरिन्छ र रिक्सलाई हामीले लिने कि नलिने त्यसलाई म्याटेरियलाइज भन्छ म्याटेरियलाइज गर्ने कि नगर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ हेरेको हुन्छ रिक्सलाई कति म्याटेरियलाइज गर्ने अथवा त्यसलाई छोड्ने थोरै रिस्क भयो भने त्यसलाई म्याटेरियलाइज नगर्ने त्यसले कस्टर सेड्युलमा फरक पार्दैन भने त्यसको रिस्कको भाषामा त्यसलाई म्याटेरियलाइज गर्ने कि नगर्ने भन्ने कुराहरू हेरेको हुन्छ ल म्याटेरियलाइज नगरौँ भन्यो भने त्यसले चाहिँ केही असर पार्दैन जे हो हाम्रो करेक्सन त्यही हुन्छ जस्तै यसले के भन्यो भन्दाखेरि बेसलाइन टाइम भनेको हाम्रो छब्बिस विक छ प्रोजेक्ट सकिने टाइम बेसलाइन कस्ट इस्टिमेट फाइभ फिफ्टी छ र त्यसमा चाहिँ आउन सक्ने यो लाइटलीवुड फ्याक्टर कति छ भन्दाखेरि जिरो पोइन्ट टू फाइभ भेरिएसन हुनसक्छ भन्यो एन्ड सुड बी रिक्स म्याटेरियलाइज इट विल डिले द यदि रिक्सलाई हामीले म्याटेरियलाइज कन्सिडर गरिदियो भने यसले यो छब्बिस रिक्स फाइभ विक्स यसले डिले हुन्छ र नाइन्टी थाउजन्ड यसको कस्ट इन्क्रिज हुनसक्छ भनेर एउटा पोरालिटी चाहिँ यसले एजुम्सन गर्यो त्यसो भए यसको क्यालकुलेट एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम एन्ड कस्ट निकाल रिस इन्टु एकाउन्ट भनेर हामीलाई भन्यो भने यो कन्डिसन हामीले के गरिन्छ भन्दाखेरि रिक्सलाई म्याटेरियलाइज गरेको हो कि होइन यदि म्याट्रियलाइज नगर्ने हो भने रिक्समा केही पनि चेन्ज हुन्न जे हो त्यही हुन्छ त्यसलाई चाहिँ करेक्ट केही पनि मेजर गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ एजुम्सन गरेको हुन्छ अब म्याट्रियलाइज गर्यो भने कति पर्सेन्टले हो भन्यो भने पोरवालिटी जिरो पोइन्ट टू फाइभ दिएछ भने हामीले के गरिन्छ भन्दा एट द पोरवालिटी अफ द रिक्स म्याटेरिलाइज जिरो पोइन्ट फाइभ द पोरवालिटी अफ नट म्याटेरिलाइजिङ रिक्स नहुने चाह त यति भयो नि जिरो पोइन्ट सेभेन फाइभ हो इफ द रिक्स ड नट म्याटेरलाइज नो करेक्टिभ मेजर विल बी नेसेसरी रिक्सलाई कन्सिडर नगर्ने भने केही करेक्टिभ एक्सनहरू गर्नुपरेन यदि गर्ने हो भने रिक्स टाइम हाम्रो फाइभ विक्स छ हाम्रो पोरवालिटी यति छ भने वान पोइन्ट टू फाइभ रिस्क टाइम हुनसक्छ रिस्क कस्टको हिसाबले हेऱ्यो भने हामीले दिएको प्रोयालिटी यति छ यो कन्डिसनमा चाहिँ जी ट्वेन्टी थाउजन्ड फाइभ हन्ड्रेड चाहिँ कस्ट इन्क्रिज भयो नि यो यति हुने देखियो हामीलाई कन्डि यति प्रोयालिटी वान छ भने त फाइभ विक्सै हुन्थ्यो पुरालिटी वान भएकोबाट नाइन्टी थाउजन्डै हुन्थ्यो तर हामीलाई के दियो भन्दाखेरि पोरालिटी जिरो पोइन्ट टू फाइभ छ भने त्यसो भने एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम कति भयो त नि भन्दा हाम्रो छब्बिस उक्समा जिरो पोइन्ट टू फाइभको रोयालिटी भएको पऱ्यो त्यो जो जोडियो ट्वेन्टी सेभेन पोइन्ट टू फाइभ हो सिमिलरली कस्ट पनि के भयो त यो कन्डिसनलाई हामीले यहाँ प्रोजेक्टको कम्पिटिसन कस्ट यहाँलाई राख्यो भने फाइभ सेभेन्टी टू फाइभ हन्ड्रेड चाहिँ यो एक्सपेक्टेड प्रोजेक्ट कस्ट र सेड्युलहरू आयो यदि हामीलाई नाइन्टी थाउजन्ड र फाइभ डेट डिले हुन्छ भन्ने कुराहरू त्यहाँ छैन यो दिएको कन्डिसन अन्त यो अब यो राख्न पाइयो यो सिद्धि यदि दिए छैन भने त्यो कन्डिसन हामीले के हेरिन्छ भन्दाखेरि यसलाई फर्दर यो नगरिकन फाइभ डेज र एक्सपेक्टेड त्यो हाम्रो डिले हुने कन्डिसन कति हुन्छ त टोटल पोरवालिटी फुलफिल भयो भने भन्ने कुरा नदिएको कन्डिसन हामीले के हेरिन्छ भन्दाखेरि एक्सपेक्टेड टाइम र एक्सपेक्टेड कस्टलाई डाइरेक्ट वान प्लस लाइकले युज गरेर ट्वेन्टी सिक्स हाम्रो दिएको बेस हाम्रो टाइम हो बेस्ट लाइन इस्टिमेट हो टाइमको भने यो सिधै वान पोइन्ट जिरो पोइन्ट टू फाइभ दिएको प्रोरेलिटीले दुइटालाई गुणिन्छ र हामीले चाहिँ यो एक्सपेक्टेड टाइम र कस्ट निकालिन्छ यो कन्डिसनमा चाहिँ हामीलाई यो हामीलाई जति एक्सटेन्ड हुन्छ भनेर एज्युम गरेको भ्यालु दिएको छैन कस्टको भ्यालु दिएको छैन भने यो दुइटा कन्डिसनले गरिन्छ तिमीहरूलाई जेनरल यति एउटा मात्रै सिम्पल न्युमेरिकल छ यसमा रिक्समा अरू सबै चाहिँ थ्योरिटिकल पोर्सन हो ल यहाँसम्म मैले भने तिमीहरूलाई केही प्रब्लम छ अहिलेसम्म सर अगाडितिर फर्किनु फर्किदिनु त्योभन्दा अझै अगाडि अझै अगाडि हो यो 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 बुझाइदिनु सर यो त सिम्पल के हो भन्दाखेरि म्याट्रिक्सको पोर्वालिटीको म्याट्रिक्सको हिसाबले हामीले रिक्सलाई क्याटेगोराइज कसरी गरेको हुन्छ भन्दाखेरि तिमीले त यहाँ त क्वान्टिटीको कुराहरू आउँदैन एक्सपिरियन्सको आधारमा के हुन्छ भन्दाखेरि कस्ट ड्युरेसन स्कोप क्वालिटी हामीले यसका अब्जेक्टिभहरू लियो भने त्यसो भने कस्ट कतिसम्म बढ्दाखेरि त्यो कस्टलाई हामीले कन्सिडरेसन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रोजेक्ट टिमले निकालेको हुन्छ यदि तिमीले एक हजार रुपियाँको प्रोजेक्ट छ भने तिमीले एक रुपियाँ बढ्यो या घट्यो भने त्यसलाई तिमीले माइनर हिसाबले हेर्छौ एक हजारको प्रोजेक्ट छ तिमीलाई हन्ड्रेड रुपिज तलमाथि हुन लायो भने अनि तिम्रो के हुन्छ ब्यालेन्स बिग्रन्छ त्यही हिसाबमा के अर्थ भन्दाखेरि यो जजमेन्टल एनालाइसिस हो ठ्याक्कै भ्यालुको हिसाब होइन यो चाहिँ के हो त भन्दाखेरि क्वालिटेटिभ एनालाइसिस भएको भएर कति पर्सेन्टसम्मको भेरिएसनलाई हामीले भेरी हाई भन्ने त नि अहिले त यहाँ एउटा इक्जाम्पलमा ग्रेटर देन बिस पर्सेन्टलाई भेरी हाई भनियो यदि यही चाहिँ कुनै प्रोजेक्टको लागि पाँचै पर्सेन्टले पनि भेरी हाई हुनसक्छ नि यो त अहिले हामीलाई इक्जाम्पलको कुरा भयो होइन अब त्यसो भने भेरी लो भनेको जिरो पोइन्ट जिरो फाइभ पर्सेन्टसम्म हाम्रो भेरिएसन भयो भने त्यो कस्टको हिसाबले यति त हुन्छ नि यति त टलरेन्स गर्न पर्छ अथवा योभन्दा फाइभ पर्सेन्टसम्म बढ्यो कस्ट भने अथवा घट्नु पनि सक्छ पोजिटिभ इम्प्याक्ट भयो भने त घट्नु पनि सक्छ नेगेटिभ इम्प्याक्ट भयो भने बढ्नु पनि सक्छ यसले प्रोजेक्टलाई के असर पाऱ्यो भने यसले खासै इन्सिग्निफिकेसन कस्ट इन्क्रिज मानिन्छ यसलाई भन्यो भने अब फाइभ पर्सेन्टभन्दा अलिकति ग्रेटर भयो टेनसम्म पुग्यो अथवा फाइभभन्दा अलिकति बढी भयो भने ठिकै हो फाइभ पर्सेन्ट त इन्फ्लेसन छ इन्फ्लेसन लगभग वर्षमा आठ पर्सेन्ट हुन्छ अथवा हाम्रो जस्तो कन्ट्री अन्डर डेभलप कन्ट्री यहाँ दस पर्सेन्ट हुन्छ भने दस पर्सेन्टसम्म त हामीले टोलरेट्सको पहिल्यै हिसाब गरेकै हुन्छ भने यसलाई चाहिँ जेनरल मानौँ लो मानौँ भन्यो मोडरेटको हिसाबले फाइभदेखि दस भयो भने अब दसबाट बिस गयो भने त अब तिमीले तिम्रो त त्यो बसमा भएन अब अब टेन टु ट्वेन्टी पर्सेन्ट बढ्यो भने त तिमीले अन्य कुनै उपाय अथवा कन्डिसन लाएर पनि अब यसलाई म्यानेज गर्न सक्दैन यसलाई म्यानेज गर्न सक्दैन भने क्वालिटेटिभ हिसाबले चाहिँ यी कुराहरू राखेको कस्ट यतिसम्म बढ्यो भने के हुन्छ स्टक होल्डरसित पनि खासै कन्सर्न हुँदैन अनि अब यहाँबाट यताको अन्त अब स्टक होल्डरले तिमीलाई के भन्छ तिमीलाई त जिम्मा दिएको प्रोजेक्ट पोर्टेक। मेरो प्रोजेक्ट एक अरबमा बनाइदेऊ भनेर तिमीलाई भन्यो भने त तिमीले त अब योभन्दा कन्डिसन माथि गयो भने त तिमीले त्यति यहाँ बनाउन सकेनौ भने अब तिमीले होलै तिमीले जिम्मा लियौ भने प्रोजेक्टको अब त तिम्रो खोल्तीबाट गयो त यो पैसा त तिमीले पन्ध्र पर्सेन्ट नाफा खान्छु भनेर राखेको प्रोजेक्ट छ भने यहाँसम्म त तिम्रो अहिलेसम्म नाफामा केही इम्प्याक्ट गरेन भने अब यहाँबाट त तिम्रो नाफै जान लाग्यो यो हिसाबले चाहिँ प्रोजेक्टको कस्ट सिमिलरली ड्युरेसन स्कुल क्वालिटीका कुराहरू हेरिन्छ अब यो कन्डिसनमा हेऱ्यौ भने अब तिम्रो क्वालिटी ठिकै छ यति क्वालिटीमा आउटपुट चाहिँ हामीले भनेअनुसारै आउँछ भनेर यहाँसम्म यसमा हेरिन्थ्यो भने अब यहाँबाट तिम्रो आउटपुटै आऊ अब कम हुँदै गयो तिमीले मानम कुनै प्रोडक्सन हाइड्रो पावरको थाउजन्ड किलो वाट बनाउँथ्यौ अब कन्डिसन कस्तो भइदियो भने अब तिम्रो त्यो इनपुट डेलिभरी अथवा डिस्चार्जले चाहिँ अब तिमीले पहिला हेरेको डिस्चार्जले चाहिँ अब नौ सय वाट मात्रै आयो भने नाइन्टी पर्सेन्ट मात्रै तिमीलाई आउटपुट भयो अथवा सेभेन्टी पर्सेन्ट भयो भने त तिम्रो कस्ट अनुसार त आउटपुट भएन भनेदेखि क्वालिटीको हिसाबले पनि त्यो कन्डिसनमा नहुन सक्छ यो चाहिँ क्वालिटेटिभ एप्रोच हो यसमा ठ्याक्कै यो भन्ने हुन्नु कसैले यसरी गरेको हुन्छ बिग जिरो पोइन्ट सेभेन यता इम्प्याक्ट चाहिँ जिरो पोइन्ट सेभेन भयो भने जिरो पोइन्ट जिरो फोर नाइन भयो भने यसैलाई नै बिग मानेको हुनसक्छ जिरो पोइन्ट फोर नाइन इम्प्याक्ट भनेको त फिफ्टी पर्सेन्ट इम्प्याक्ट भयो अब स्मल भनेको यो टोल लेभल लिमिट छ भन्यो भने यो टोल लेभल लिमिटमा चाहिँ हामीले प्रोजेक्टलाई अझै पनि एक्जिस्ट गर्न सकिन्छ टो पोइन्ट फाइभसम्म पनि प्रोजेक्ट अझै पनि हाम्रो अब्जेक्टिभहरूमा यसले कति पनि असर पारेको हुन्न प्रोजेक्ट अब्जेक्टिभमा भन्ने कुराहरू चाहिँ क्वालिटेटिभ टेक्निकबाट आएको हुन्छ यो एक्सपिरियन्सको आधारमा कसलाई कुन कन्डिसनमा राख्ने भनेको प्रोजेक्ट युनिकनेस भएको भएर कहिले चाहिँ क्वालिटी एकदमै हाई कुराहरू होला कस्टको कुराहरू माइनर हुनसक्छ तिमीले चाहिँ एरोप्लेन मेरिनको केस हो भने त्यहाँ सेफ्टीसित एट्याच भएको कुराहरू हुन्छ भने त्यहाँ क्वालिटीको कुराहरूलाई कस्ट बढे पनि केही हुन् तर क्वालिटी यहाँ कति पनि कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुराहरू होला सिम्पल प्रोजेक्ट हो भने क्वालिटीको कुरा छोडिदिऊँ तर कस्टको कुरा चाहिँ हेर्नुपर्छ है कस्ट बढ्नै हुन्न किनभन्दा मार्केट एकदम कम्पिटिसन छ हामीले त्यो प्रोडक्ट त्यो त्यहाँ लन्चै गर्न सकिन्न बरु क्वालिटी अलिकति कम्प्रोमाइज गर्न त्यो भएर नेचर अफ युनिकनेस भनेको त्यही हो त्यो त्यो हिसाबमा चाहिँ तिमीले अर्थ गइराख्ने ठाउँमा भएको फाउन्डेसन अफ बिल्डिङ अथवा इन्डस्ट्रियलको फ्याक्ट्री सेडहरू बनाउने के छ तिमीले कम्प्रोमाइज गर्दैनौ कस्टको हिसाबले तर चाहिँ सेड्युलको हिसाबले तिमीले कम्प्रोमाइज गर्न सक्छौ कि ती कुराहरू चाहिँ क्वालिटेटिभ एप्रोचबाट आउँछ अरू केही कन्फ्युज छ ल अरूलाई अब यति निकालिसकेपछि हामीले रिक्स आइडेन्टिफाई पनि गरियो डकुमेन्टेसन गरियो त्यसपछि रिक्सलाई एनालाइसिस गरियो रिक्स आइडेन्टिफाई सकेका रिक्सलाई हामीले प्रोरबेलिटीको म्याट्रिक्स चार्टमा हेरेर हेऱ्यो त्यसपछि रिक्स सिक्वेन्सबाट हेऱ्यो इस्टिमेटेड टाइम कस्टहरू निकालियो अब रिक्सलाई हामीले कसरी रेस्पोन्स गरिन्छ भन्ने कुराहरू हुन्छ रेस्पोन्स गर्ने भन्ने कुराहरू रिक्स चाहिँ डकुमेन्टेसनले देखिसक्यो देखिसकेपछि के हो भन्दाखेरि रिक्सलाई तिमीले टाइममा रेस्पोन्स गरिदियो भने त्यसले टाइममै के भन्छ इलिमिनेट गर्छ रिड्युस हुन्छ त्यसको फर्दर इफेक्ट इम्प्याक्टहरू आउँदैन भने अब रिक्स रेस्पोन्स कसरी गरिन्छ त अब तिमीले मेसिन बिग्रिएछ मेसिनमा आवाज आइरहेछ अथवा बाइकमा आवाज छ तर पनि बाइक चलाइराख्यो भने एक दिन त त्यो बसिहाल्छ ठाउँमा तर तिमीले त्यसलाई बेलैमा मेन्टेनेन्स गरिदियो भने त्यसले के गर्छ त लङ लाइफ हुन्छ त्यसको इक्विपिट त्यो मेसिनको लाइफ बढ्न बढ्छ अझ बढी खर्च हुनेबाट जोगिन्छ एक्सिडेन्टको हिसाबले हेरिन्छ भने कुनै पनि रिक्स आइसकेपछि रिक्सलाई रेस्पोन्स गर्नुपर्छ त्यो चाहिँ प्रोजेक्ट टिम छुट्टै रिक्स रेस्पोन्स प्लानिङ टिम भन्ने राखेको जुन हुन्छ रिक्सलाई रेस्पोन्स कसरी गरिन्छ नि अब कस्ट फाइभ पर्सेन्ट बढ्यो अब हाम्रो लेभलमा छ कि छैन रिक्स त्यो फाइभ पर्सेन्ट बढ्यो क्वालिटी मेन्टेन भन स्पेसिफिकेसन अनुसार सामान आन अब त्यसलाई रेस्पोन्स कसरी गर्ने सेड्युल दुई दिन ढिलो भइरहेछ त्यसलाई कसरी हामीले रेस्पोन्स गर्ने अथवा सेड्युल चाहिँ दुई दिन अगाडि हामी छौँ भनेदेखि त्यो त्यो पोजिटिभ इम्प्याक्ट हो त्यो पोजिटिभ इम्प्याक्टलाई हामीले कसरी ग्राफ गर्ने त त्यसलाई अझ प्रोजेक्टलाई अझ त्यो दुई दिन छ भने तिन दिन चार दिन अझ छिटो बनाउने हो कि त्यो भयो भने हाम्रो कस्टको हिसाबले हेर्छ त्यसमा चाहिँ कम्प्रोमाइज के हुन्न क्वालिटीको कुरा चाहिँ कम्प्रोमाइज हुन्न भनेपछि पोजिटिभ रिक्स र नेगेटिभ रिस्कको रेस्पोन्स छ तरिका फरक हुन्छ पोजिटिभ इम्प्याक्टलाई इन्हान्स गरिन्छ नेगेटिभ इम्प्याक्टलाई चाहिँ हामीले मिटिगेट गरिन्छ र रिक्स टोटल्ली घट्छ भनेर कुनै पनि प्रोजेक्ट म्यानेजमेन्ट जिरो रिक्समा काम गर्छ भनेर कहिले पनि हो हुन्न प्रोजेक्ट इनिसिएसनबाट सबै टिम के हुन्छ भन्दाखेरि रिक्स आउँछ कुन बेला आउँछ भनेर मात्रै बसेको हुन्छ र हामीसित पहिले एसाइन भएको आइडेन्टिफाई भएका रिक्सहरू चाहिँ तिल्ने चाहिँ तिम्रो प्रोजेक्टका कर्स सेड्युल स्कोपहरू क्वालिटीहरूलाई चाहिँ त्यसले ह्याम्पर गर्न भन त्यो त्यो चाहिँ प्रोजेक्ट म्यानेज म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो यदि ती पहिले आइडेन्टिफाई गरेका रिक्स पनि आउँछन् भने त्यो प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ के भयो भन्दाखेरि त्यसले चाहिँ राम्रोसित काम हरेन भन्ने कुराहरू चाहिँ देखिन्छ चा, उसको क्वालिफाईमा क्वालिफिकेसनमा प्रश्न उठ्न सक्छ तर रिक्स आइडेन्टिफाई नभएका फ्युचर इभेन्टहरू जुन चाहिँ अनसर्टेनिटी छ ती रिक्सलाई म्यानेज गर्यो भने बल्ल त्यो टिम चाहिँ के भयो राम्रो टिम भयो अनसर्टेन फ्युचरका इभेन्टहरू पनि उसले म्यानेज गर्दै गयो तिनको इफेक्टहरू घटाउँदै गयो भने बल्ल त्यो टिम चाहिँ राम्रो भयो त्यो प्रोजेक्ट म्यानेजरको टिमले राम्रो काम गरेको भन्ने बुझिन्छ रिक्स के गरिन्छ के स्ट्राटेजि स्ट्राटेजीहरू छन् त भनेर हामीले हेऱ्यौँ भने रिक्स रेस्ट थ्रेड टु द प्रोजेक्ट त्यसलाई रिडिस गर्नु पऱ्यो अपर्च्युनिटी आउँथ्यो भने त्यसलाई ग्राप गर्नु पऱ्यो अहिले अहिलेको कन्डिसनमा दुई तिन महिना अगाडि सिमेन्ट र रडको मूल्य एकदमै कम थियो अहिलेसम्मकै कम थियो यो आठ दस वर्ष के त्यो बेला प्रोजेक्टको काम एकदम भयङ्कर गरेको भए त त्यो रिस्क त त्यो इम्प्याक्ट त अपर्च्युनिटी त्यहाँ बदलिन्थ्यो नि त्यो बेलामा बिस चालिस लगभग तिन महिना त्यो रेट त्यही एकदम लोमा बस्यो त्यो बेला प्रोजेक्ट जब तिमीले एक सय बिसको रड चाहिँ साठी रुपियाँ आथि हो नि कुराहरू रिस्क रेस्पोन्स कसरी गर्ने भन्ने कुराहरू क्वालिटीको हिसाबमा होस् सेड्युलको हिसाबमा होस् अन्य कुनै पनि डब्लुबिएस भन्ने बित्तिकै तिमीले बुझ्यौ प्रत्येक एक्टिभिटी यहाँ कसरी रिस्क एसोसिएटेड भएको छ र त्यसलाई रेस्पोन्स गर्ने अथवा पोजिटिभ रिस्कलाई ग्राप गर्ने नेगेटिभ रिस्कलाई घटाउने भन्ने कुराहरू यसमा आउँछ सुनिरहेको छ मैले बोलेको yes, Risk response planning. Yeah, risk response planning involves determining where to reduce or eliminate any threat to the project and also the opportunity to integrate their impact. Project managers will work to eliminate the threat before they occur. Second, risk response planning focuses on the high risk item in qualitative and quantitative risk analysis. Only qualitative quantitative risk analysis is response. गर्न पर्यो प्रोजेक्ट टिमले टु आइडेन्टिफाई एन्ड एसाइन पार्टी टु टेक रेस्पोन्सिबिलिटी फर इच रिक्स रेस्पोन्स अब तिमीलाई त अहिले हामीले भनियो हो वेन हाउ भन्ने कुराहरू चाहिँ रिक्समा एसाइन गरिदिइसकेछ एक्टिभिटी एमा तिमी गरिरहेछौ काम भने एक्टिभिटी एमा आउने रिक्स कहिले आउँछ भन्ने कुरो तिमीलाई थाहा था। रहेको हुन्छ त्यसपछि त्यसको म्युटिगेसन अर्निङ भन्ने कुराहरू तिमीलाई थाहा दिएको हुन्छ त्यो रिस्कको इम्प्याक्ट के हो भन्ने कुरा थाहा हुन्छ र कसले त्यसको रेस्पोन्सिबिलिटी यो ए भन्ने एक्टिभिटी तिमीले गरेको छौ अथवा कुनै प्रोजेक्टको कुनै पार्सियल कामहरू तिमीले गरेको छौ भने तिमी नै त्यसको रेस्पोन्सिबिल हुन्छौ भनेको प्रोजेक्ट म्यानेजरले तिमीलाई फेसिलिटेट गरिदिन्छ कि यसमा रिस्क घटाउनु पर्छ त्यसलाई रिस्क रेस्पोन्स प्लानिङको कन्डिसनमा हामीले हेरिन्छ त प्रोजेक्ट म्यानेजर आइडेन्टिफाई विथ इट इज बेस्ट फर इट्स रिक्स एन्ड देन डिजाइन स्पेसिफिक एक्सन टु इम्प्लिमेन्ट द्याट स्ट्राटजी द स्ट्राटजी एन्ड एक्सन इन्क्लुड अब प्रोजेक्ट म्यानेजरले स्ट्राटेजी बनाउँछ स्ट्राटेजी चार थरीको बनाउँछ पहिला एभाइडेन्स मूल लगाउँछ उसले रिस्कलाई नै एभाइड गरिदिने रिस्क एभाइड कसरी गर्न सकिन्छ इलिमिनेट कसरी गर्न सकिन्छ भन्यो भने जसले अब्जेक्टिभ प्रोजेक्टको अब्जेक्टिभ जे हुन्छ त्यसलाई प्रोटेक्ट गर्ने किसिमले अब्जेक्टिभलाई चेन्ज नहुने किसिमले उसले चाहिँ के गरिदिन्छ एभोइड सक्छ एभोइड गर्ने भनेको कुनै डिजाइनको कुराहरू होला डकुमेन्टेसनको कुराहरू होला डेलिभरेबलको कुराहरू होला म्याटेरियलको कुराहरू होला रिस्क एभाोइड गर्ने विभिन्न मेथडहरू छन् अब तिमीलाई प्लानिङ डिटेल भएन कन्फ्युज भयो त्यसले रिस्क आउन सक्छ भने इनिसियल फेजमै मोर डिटेल प्लानिङ गरिदिन्छ तिमीले कुनै एउटा डाइमेन्सन भएन भने तिमीले ड्रइङ गर्न सक्दैनौ भनेपछि क्वेसन दिनेले तिमीलाई के हेर्छ कुनै डाइमेन्सन छुट्यो कि भनेर पहिल्यै हेरिदिएको हुन्छ द्याट इज द मोर डिटेल प्लानिङ द सिलेक्सन अफ अल्टरनेटिभ एप्रोच केही छ त अहिले हामीले हेरिरहेका छौँ तिमीलाई क्लासमा हामीले एक्जाम लिन्थ्यो भने अब अनलाइन लिनु पऱ्यो अल्टरनेटिभ एप्रोचहरू केही छ भनेर हामीले हेरिन्छ अल्टरनेटिभ एप्रोचहरू भनेको रिक्स एसोसिएटेड भयो हामीलाई आइडेन्टिफाई भयो भनेपछि त त्यसलाई रिक्स रेस्पोन्स गर्नु पऱ्यो रिक्स रेस्पोन्स गर्दाखेरि अब कास्ट आइरनको ठाउँमा माइल स्टिल राख्ने अथवा पाइएन कास्ट आइरन सर्टेज छ माइल स्टिल राख्ने अल्टरनेटिभ एप्रोच अथवा कुनै प्रोसेसमै चेन्ज गर्ने हो भन्ने कुराहरू पनि इनिसियल फेजमै हामीले देखेको हुन्छ इम्प्रुभ डिजाइनिङ एन्ड सिस्टम इन्जिनियरिङ अर एडप्टिभ इन्हान्स डिजाइन स्ट्यान्डर्ड अब जति पनि नर्म्स कोडहरू छन् तिनले ल्याउन सक्ने डिजाइन इडरहरू त्यसपछि केही डिजाइन इर छन् भने इम्प्रुभ गर्ने कुराहरू अझ हाम्रो जुन नेचर छ जुन एभाइलेबिलिटी छ त्यही अनुसार के हटिन्छ भन्दाखेरि इम्प्रुभिङ डिजाइनका केसहरू गर्न सकिन्छ प्रोसिड्युल चेन्ज गर्न सकिन्छ पर्मिस टु वर्क हुन्छ त्यसपछि प्रोटेक्सन एन्ड सेफ्टी सिस्टमहरू प्रिभेन्सन मेन्टेनेन्स फर्मल प्रोसेस एन्ड क्वालिटी एसुरेन्स प्रोसिडरहरू अपरेसन रिभ्यूहरू रेगुलर इन्फेक्सन एन्ड अडिट मोनिटरिङ एन्ड कन्ट्रोल एपहरू ट्रेनिङ एन्ड स्किल इन् एन्ड यति कुराहरू गरिदिने हो भने त रिस्क त एभोइड भयो नि त रिस्कलाई त तिमीले अब केही कुराहरू यसमा छन् अब प्रिभेन्टिभ मेन्टेनेन्सै गरेन तर रिक्स चाहिँ रेस्पोन्स गर्छु भनेर बस्यो भने त्यो इक्विपमेन्टले काम गर्दैन अथवा बिल्डिङले काम नगर्न सक्छ भने पहिल्यै यसको प्लानिङ गरेर यही अनुसार काम भयो भने त तिम्रो फेलर त यो हिसाबले त आउँदैन भनेपछि त रिक्स एभोइड भयो नि त डिजाइनको हिसाबले होस् म्याटेरियलको हिसाबले हिसाबले होस् पहिले एभोइड गर्न सक्ने रिक्ससम्म प्रोजेक्ट म्यानेजरले के गर्छ भन्दाखेरि सुरुकै स्टेजमा चाहिँ यसलाई एभोइड गर्ने स्ट्राटेजी लिएको हुन्छ अब एभोइड गर्दैमा अब रिक्स आउँदैन भन्ने कुराहरू पनि हुँदैन अनसर्टेनिटी भएको र जुन बेला नि यति गरेपछि त कमसेकम आउने रिक्स त नाइन्टी पर्सेन्ट कम भयो भन्ने कुराहरू कसैले अपरेटरले मेसिनै चलाउन जान्दैन त्यहाँ एक्सिडेन्ट होला उसको डेथ होला भनेदेखि ट्रेनिङ एन्ड स्किल इन्हान्स गर्नुपऱ्यो भनेपछि यसले त रिक्स घटाइदिइहाल्यो भनेपछि यसलाई एभाइडेन्स भनिन्छ एभाइड गरिदिने रिस्कलाई पहिल्यै एभाइड गरिदिने डिजाइनकै हिसाबले होस् कस्टको हिसाबले होस् अथवा त्यसको ट्रेनिङ अथवा मेन्टेनेन्सका हिसाबले होस् अपरेसन कुनै चेन्ज गर्नुपर्छ डिजाइन चेन्ज गर्नुपर्छ भने पनि यो चाहिँ एभाइडेन्स हिसाबले हाम्रो एउटा स्ट्राटेजी भयो त्यसपछि ट्रान्सफरेन्स अब प्रोजेक्ट म्यानेजरले के गर्छ भन्दाखेरि त्यसमा रिस्क एसोसिएट छ कुनै भने द टिम ट्रान्सफर द फिनान्सियल इम्प्याक्ट अफ रिक्स फिनान्सियल इम्प्याक्ट अफ रिक्स है बाई कन्ट्याक्टिङ आउट सम एक्सपेक्ट अफ होर ट्रान्सफरेन्स रिड्युस अफ द रिक्स ओन्ली इफ द कन्ट्याक्टर इज मोर क्यापेबल अफ टेकिङ स्टेप रिड्युस द रिक्स एन्ड डो इन्सुरेन्स पर्चेसर वारेन्टी ग्यारेन्टी इट इज यर इक्जाम्पल अफ रिक्स ट्रान्सफर अब तिमीले कुनै रिक्स चाहिँ आफूबाट अरूलाई सार्दिन सक्छौ रिक्स सार्ने भनेको तिमीले बाइक चलाछौ भने थर्ड पार्टी इन्सुरेन्स गरेछौ थर्ड पार्टी नगरेकोले के गर्नुपर्छ भोलि कहीँ एक्सिडेन्ट भएर एउटा मान्छे मऱ्यो भने पाँच लाख रुपियाँ उसले तिर्नुपर्छ त्यो गभर्मेन्टको रुल हो त्यो रुल कसैले नि ओबे गर्न सक्दैन त्यसो भए त्यो पाँच लाख तिमीले सत्र सय रुपियाँ तिरेर कसलाई साटिदेऊ इन्सुरेन्सलाई सार्देयौ इनकेस त्यस्तो नराम्रो इम्प्याक्ट भएछ भने पनि अब त्यो पाँच लाखको तिम्रो फिनान्सियल अप्लिकेसनबाट तिमीले ट्रान्सफर गरिदियो यसरी पनि के हुन्छ भन्दाखेरि ट्रान्सफर अफ रिक्स गर्न सकिन्छ कुनै काम प्रोजेक्टमा तिमीलाई कुनै एउटा सिभिलको काम उसलाई अलिकति रिस्की लगायो भने त्योसित एक्सपिरियन्स कन्ट्र्याक्टरलाई ल्याएर उसले के गरिदिन्छ काम दिन्छ त्यो रिस्क ट्रान्सफर भयो क्वालिटीको कुरा त उसले हेरिराखेको हुन्छ भनेदेखि यसले चाहिँ फिनान्सियल एप्रोचका कुराहरू चाहिँ ट्रान्सफर गर्ने कुरा गर्छ यसले चाहिँ सेड्युल क्वालिटीका कुराहरू चाहिँ यसमा ट्रान्सफर हुन सक्दैन अन्ली फिनेन्सियल अब्लिकेसन चाहिँ यसले फुलफिल गराइदिन्छ यो चाहिँ अर्को स्ट्राटेजी भयो अहिले एभाोइड गर्ने सुरुमै रुट कजै त्यसलाई निकालेर फालिदिने आफूले बुझेसम्मका भन्ने कुरा भयो त्यति गर्दा पनि रिक्स हुन्छ ट्रान्सफर गरिदिने रिक्स अब तिम्रो एक करोडको प्रोजेक्ट थियो एक करोडको कन्ट्याक्ट थियो तिमीले आफैले गर्दाखेरि अहिले इन्फ्लेसन भएर एक करोड पच्चिस लाख लाए तर तिमीले कन्ट्र्याक्टरलाई दियो भने पच्चिस लाख त तिम्रो फिनेन्सियल अब्लिकेसनबाट बच्यो भनेपछि त्यो त्यसलाई चाहिँ ट्रान्सफर गर्छ अब धेरै जसोमा इन्सुरेन्सको पोलिसीहरू यसमा आउँछ अर्थको के भयो यस्ता वेदर अथवा फ्लडले कुनै प्रोजेक्ट लग्यो भने त्यो केसमा चाहिँ इन्सुरेन्सले उसको क्लेम चाहिँ राखिदिन्छ तर त्यसलाई चाहिँ केही प्रिमियमहरू तिर्नुपर्छ द्याट इज अ ट्रान्सपिरेन्स रिक्स रेस्पोन्स प्लानिङ स्ट्राटेजी भयो अर्को छ मिटिगेसन मिटिगेसनलाई रिक्स रिडक्सन पनि भन्छ

पोरिजन अफ कन्टिन्युन्सी बजेट फर रिक्स म्यानेजमेन्ट मोडेल एन्ड सिम्युलेसन अफ कि टेक्निकल प्यारामिटर इम्प्लोइ बेस्ट टेक्निकल टी म्यानेज स्पेसलिस्ट अब अरू त तिमीले बुझ्यौ होला मोडेल एन्ड सिम्युलेसन म भन्छु प्रोजेक्ट कन्डक्ट हुनुभन्दा अगाडि नै कुनैमा हामीलाई डाउट भयो भने त्यही किसिमको मोडल फोटोटाइपहरू बनाएर त्यसलाई टेस्ट गर्ने पनि धेरै ठाउँमा यो सिस्टम छ त्यसले गर्दाखेरि सक्ने सम्भावित जुन इन्भेस्टमेन्ट हुन्छ त्यो इन्भेस्टमेन्टको हिसाबले यो मोडलहरू सिमुलेसन गऱ्यो भने त्यत्रो इन्भेस्टमेन्ट हाम्रो जति प्रोजेक्ट आउँछ त्यो अरबौँको हिसाबमा हेऱ्यो भने मोडल सिमुलेसन बनायो भने त जिरो पोइन्ट जिरो टू पर्सेन्टले मोडल सिम्युलेसन हुन्छ भने उसले बरु यसमा चाहिँ एक्सपेन्स गर्छ तर उसले त्यो रिस्क चाहिँ क्यारी गर्न चाहन्न यो चाहिँ मिटिगेसन मिजर हो कन्टिन्युस रिपोर्ट फर इम्प्रुभमेन्टहरू सबै टेक्निकल त्यसपछि सिस्टमेटिक लेबरको केस यसमा चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने मेन्टेनेन्सका कुराहरू गर्ने कसरी रिक्स चाहिँ घटाउने भन्ने कुराहरू चाहिँ मिटिगेसनका टेक्निकहरू हुन् अनि अर्को टेक्निक के हुन्छ भन्दाखेरि इन केस रिस्क आइहाल्यो मान अफ कस्टको अहिले एउटा इक्जाम्पल भनौँ फिनेन्सियल रिक्स आयो अब फिनेन्सियल रिस्कमा तिमीलाई बिस लाख रुपियाँ प्रोजेक्टको कस्ट बढ्ने भयो एक करोडको प्रोजेक्टमा बिस लाख रुपियाँ बढ्ने भयो अथवा दस लाख रुपियाँ बढ्ने भयो मोडरेट हो बिस भनेको त हाई हो दस पर्सेन्ट कस्ट बढ्छ भने धेरै जस्तो प्रोजेक्टमा पहिले के गरिदिन्छ भन्दाखेरि कन्टिन्जेन्सी प्लान भनेर राखेको हुन्छ इन्फ्लेसनको कारण अथवा अन्य कारणले बन्न सक्छ भनेपछि एक एक लाखको प्रोजेक्टमा था, दस हजार रुपियाँ अथवा पाँच हजार रुपियाँ पहिल्यै कोसमा छुट्याएर राखिदिएको हुन्छ कि भोलि केही पऱ्यो भनेर त्यसरी पनि मिटिगेट गरेको हुन्छ अब कन्टिन्जेन्सी हिसाबमा फिनेन्सियल हिसाबमा त त्यो भयो अब सेड्युलको हिसाबमा के गर्छ कन्टिन्जेन्सी भन्दाखेरि टु विक्ससम्म लेटर भए पनि केही हुन्न है प्रोजेक्ट एक वर्षको प्रोजेक्ट टु विक्ससम्म है टु विक्स चाहिँ हाम्रो यो चाहिँ एग्रिड भेरिएबल विक्स हो टाइम हो भन्यो भने टु विक्ससम्म तिम्रो बढ्दा पनि प्रोजेक्ट म्यानेजरले के गर्छ भन्दाखेरि यसलाई चाहिँ कन्टिन्जेन्सी अफ टाइमको हिसाबले हेरेको हुन्छ प्रोजेक्टको टाइममै त्यसरी राखिदिएको हुन्छ कि त्यो टाइम भनेको एक महिनाको प्रोजेक्ट छ मानव तेह्र महिना उसले के हारिदिन्छ भन्दाखेरि प्रोजेक्टको ड्युरेसन पहिले राखिदिएको हुन्छ त्यो रिस्क फ्याक्टर त्यसलाई चाहिँ मिटिगे कन्टिन्युन्सी प्लान अथवा मिटिगेसन रिस्क रिडक्सनका प्रोसेसहरूमा राखेको हुन्छ अर्को छ अर्को फोर्थ छ एक्सेप्ट एक्सेप्टेन्स एक्सेप्टेन्स भनेको धेरै कन्डिसनमा जहिले पनि प्रोजेक्ट म्यानेजरले के हेर्छ भन्दाखेरि जे पर्छ त्यो चाहिँ हामीले गरिन्छ भन्ने कुराहरू चाहिँ एक्सेप्ट गर्ने किसिमले लिएर बसेको हुन्छ एक्सेप्ट गर्ने कुरा पनि एक्टिभ र पेसिभ एक्सेप्टेन्स भन्ने कुराहरू आउँछ अब द प्रोजेक्ट म्यानेजर एन्ड द टिम डिसाइड द एक्सेप्ट सर्ट एन रिक्स दे डु नट चेन्ज द प्रोजेक्ट प्लान टु डिल विथ रिस्क अर आइडेन्टिफाई एनी रेस्पोन्सिटी अदर देन एग्रिङ टु एड्रेस द रिक्स एन्ड वान इट अगर्स एक लाखको प्रोजेक्ट कहाँ बिस पर्सेन्ट बढ्यो भने पनि म केही गरिदिनँ प्रोजेक्टको अब्जेक्टिभ टाइम सेड्युलहरू एजिबुल जान्छ बिस पर्सेन्ट बढै बढ्छ इट्स ओके फर मी भनेर प्रोजेक्ट म्यानेजर बस्न सक्छ एक्सेप्ट गर्ने जे आउँछ जे जतिखेर आउँछ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई एक्सेप्ट गरिदिने त्यसलाई एक्सेप्ट गर्ने भनेको ऊ त्यत्तिकै बसेको हुन्न जे रिक्स आए पनि त्यसलाई उसले के गर्छ रेगुलर मोनिटरिङ गर्छ रिपोर्टिङ गर्छ रिभ्यू गर्छ अपडेटिङ अल रिक्स गर्छ जति पनि रिक्सा आउँछ त्यसलाई उत्तिखेरै करेक्सन गरिदिन्छ त्यसलाई एक्सेप्ट गर्छ उसले जुन रिक्स आउँछ त्यो त अनसर्टेन कुरा भएपछि पोजिटिभ एचिच्युड टुआर रिक्स एन्ड रिटेन्सन रिक्स भन्ने कुरा त आइहाल्छ रिक्स भन्ने प्रोजेक्टमा नआउने भन्ने कुरै भएन भन्ने हिसाबको पोजिटिभ एचिच्युड बनाएर बसेको हुन्छ आएको रिक्सलाई मिनिमाइज गरिदिइहाल्ने हो भन्ने हिसाबले एक्सेप्ट गर्ने किसिमले हेरेको हुन्छ ह्यान्डलिङ द रिक्स एज पर कम्पनी क्यापासिटी एन्ड क्यापाबिलिटी नट अल इम्प्याक्ट आर सेभर एन्ड प्याटर्न प्रोजेक्ट म्यानेजरले के भन्छ भन्दाखेरि सबै रिक्स आएर पर्छ सबै रिक्सले मान्छे मर्छ सबै रिक्स एकदम भयङ्कर हुन्छ त्यस्तो हुँदैन भन्ने हिसाबले उसले सोचेको हुन्छ र त्यसलाई एक्सेप्ट गरेको हुन्छ रेडी टु बियर पोसिबल लसेस एन्ड कस्ट र प्रोजेक्ट म्यानेजरले कुनै लस अथवा कस्ट छ भने पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेर बसेको हुन्छ यो चाहिँ एक्सेप्टेन्स पोलिसी भयो उसले चाहिँ मिटिगेसन अथवा अन्य पोलिसी भन्दा पनि एक्सेप्ट गर्ने पोलिसी लिएर बसेको हुन्छ त्यो प्रोजेक्टको नेचर अनुसार मिटिगेसन गर्ने अथवा त्यसपछि रि एक्सेप्ट गर्ने र अन्य स्ट्राटेजीहरू कुन लाग्दाखेरि प्रोजेक्ट बेनिफिटेड हुन्छ भन्ने कुराहरू चाहिँ प्रोजेक्टको युनिकनेस अनुसार फरक पर्छ त्यो चारवटा मध्येमा कुनमा प्रोजेक्ट हिँडिराखेको छ भन्ने कुराहरू हुनसक्छ एक्सेप्ट गर्ने प्रोजेक्ट छ भने धेरै रिस्की प्रोजेक्टहरू छैन भने त्यसमा एक्सेप्ट गर्ने रुल होला धेरै रिस्की कुराहरू छ सेक्युरिटीको कुराहरू छ अथवा फ्याटालिटीको कुराहरू धेरै आउने केसमा चाहिँ अब हामीले एभाइडेन्सको कुराहरू पहिले एभाोइड गर्ने कुराहरू होला त्यही भएर यो चाहिँ प्रोजेक्टको अनुसार कुन स्ट्राटेजी लाउने भन्ने कुरा हुन्छ र सबै प्रोजेक्टमा चारवटै स्ट्राटेजी नलाउने पनि भन्ने हुन्न र सबै प्रोजेक्टमा एउटा स्ट्राटेजीले हिँड्छ भन्ने पनि हुन्न सिक्वेन्स अनुसार उतिखेरै स्ट्राटेजी बन्छ कि यो रिस्कलाई हामी कसरी ह्यान्डल गर्ने कसैमा एभाइड होला कसैमा मिटिगेसन होला कसैमा एक्सेप्टेन्सको पोलिसी होला त्यो चाहिँ त्यही बेलाको कन्डिसनमा भर पर्छ फ्युचर अनसर्टेन भएको भएर प्रोजेक्ट म्यानेजरको टिम त्यो फेसिलिटेट गरिराखेको हुन्छ कि कुन स्ट्राटेजीमा त्यो रिस्कलाई उसले ह्यान्डल गर्छ भन्ने कुराहरू हेरिराखेको हुन्छ अब यो रिस्क मोनिटरिङ एन्ड कन्ट्रोल हामीले पढि पनि सक्यौँ मोनिटरिङ एन्ड कन्ट्रोलको त्यही प्रोसेस हो मोनिटरिङ भन्ने बित्तिकै इभ्यालुएसन गरेको हुन्छ डे टु डे एक्टिभिटीहरू हेरेको हुन्छ रिस्क कहाँ एसोसिएट भनेको हुन्छ त्यसलाई कम्युनिकेसन गरेको हुन्छ कम्युनिकेसनबाट उसले त्यो च्यानल युज गरेर फेरि रिसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू हेरेको हुन्छ र रिक्सलाई कसरी कन्ट्रोल गर्ने अहिले चारवटा हाम्रो स्ट्राटेजीमध्ये कुन स्ट्राटेजी लाउने भन्ने कुराहरू मोनिटरिङ एन्ड कन्ट्रोलिङ यहाँ पर्छ र मोनिटरिङ भन्ने बित्तिकै टिमले पढिसक्यो डे टु डे अपडेट हुने कुराहरू जति पनि छन् डे टु डे अपडेटमा हाम्रो प्लान स्ट्यान्डर्डसित केही डेभिएसन भयो कि भन्ने कुराहरू हेरिराखेको हुन्छ टिमले रिक्स मोनिटरिङ एन्ड कन्ट्रोल किप्स ट्र्याक अफ द आइडेन्टिफाई रिक्स रेसिडुअल रिक्स एन्ड न्यु रिक्स न्युरिक्स त भइहाल्यो नियु एक्टिभिटी आउने यो रेसिडुअल रिक्स भनेको के हो भने जहिले पनि प्रोजेक्ट आए के भन्छ भन्दाखेरि तिमीले जतिसुकै गरे पनि केही न केही त्यहाँ रिक्सहरू कन्टेन हुन्छ रेसिडिउ भएर बसेकै हुन्छ कुनै न कुनै रूपमा फेरि त्यो रेसिडियो रिक्स चाहिँ देखिन्छ भनेपछि रेसिडियो रिक्सलाई चाहिँ मोनिटरिङले मात्रै के गर्छ भन्दाखेरि ओभरकम गर्न सक्छ मोनिटरिङले जति पनि रेसिडिभ रिक्स हुन् त्यसलाई फाइन्ड आउट गर्न सक्छ न्यु एक्टिभिटी आउने रिक्स अपकमिङ हुने रिक्स अथवा पुरानै टास्क अनुसार यहाँनिर यो रिक्स आउँछ भन्ने कुराहरू चाहिँ सबै कुरा मोनिटरिङ हिसाबले हेरिराखेको हुन्छ इट अल्सो इन्स्योर द एक्जिक्युसन अफ रिक्स रेस्पोन्स प्लान एन्ड इभ्यालुएट द इफेक्टिभनेस रिक्स मोनिटरिङ एन्ड कन्ट्रोल कन्टिन्युस फर द लाइफ अफ द प्रोजेक्ट मोनिटरिङ भन्ने बित्तिकै तिमीले बुझिहाल्यौ यो चाहिँ अगाडि प्लानिङ गरेर रिक्स आइडेन्टिफाई गरेको भन्दा पनि यसले पनि कन्टिन्यू डे टु डे अब्जेक्टमा आउने कुराहरूको आइडेन्टिफाई गरिराखेको हुन्छ द लिस्ट अफ प्रोजेक्ट रिक्स चेन्जेस एट द प्रोजेक्ट म्याचियर्स न्यु रिक्स डेभलप एन्ड एन्टिसिपेटेड रिक्स डिजाभियर रिक्स मोन्टेन एन्ड कन्ट्रोल इज क्यारिड आउट बाई द फलोइङ मेथड भन्ने बित्तिकै अब हामीले रिक्स मोनिटरिङ भन्ने बित्तिकै लाइफ अफ द प्रोजेक्टमा हेर्ने मोनिटरिङ डे टु डे एक्टिभिटीमा हेर्दाखेरि हाम्रो प्लान स्ट्यान्डर्डसित डेभिएसन केही भयो एक्सनमा अहिले प्रेजेन्ट कन्डिसनमा डेभिएसन केही भयो डेभिएसन भयो भने के डेभिएसन भयो त यो प्लान अनुसारको भन्ने कुराहरू डे टु डे रिपोर्टिङ हुन्छ यो रिपोर्टिङ अनुसार प्रोजेक्ट म्यानेजरले यसमा केही चेन्ज गर्नुपर्छ अथवा ठिकै छ यसमा कस्ट क्वालिटी सेड्युलका कुराहरू केही असर पर्छ भन्ने कुराहरू चाहिँ मोनिटरिङको रिपोर्टबाट फेरि टिम बसेर त्यसलाई के गर्छ भन्दाखेरि रि एसेसमेन्ट गर्ने कुराहरू त्यो रिक्सलाई रजिस्टर गर्ने कुराहरू त्यसलाई कन्टिन्यन्सी प्लान हेर्ने कुराहरू चाहिँ उनीहरूले डे टु डे स्ट्राटेजी बनाइराखेको हुन्छ अब यो रिक्स मोनिटरिङका मेथडहरू के हो भन्यो भने रिक्स रिएसेसमेन्ट अहिले त हामीले एसेसमेन्ट गरियो एसेसमेन्ट रिस्क आइडेन्टिफिकेसन गरियो रेसिड्युअल रिस्क आब फिर रेसिड्युअल रिस्क रि एसिस्मेंट करू एक्टिविटी आगे रिस्क फेरी के रिएसिस्मेंट कर इट्स रिव्यू द प्रोजेक्ट रिस्क एट प्रोजेक्ट टीम मिटिंग मेजर रिव्यूअर आर मेड एट द मेजर माइल स्टोन रिस्क रेटिंग एंड प्रोराइटाइजेसन मे चेंज ड्यूरिंग द लाइफ अफ द प्रोजेक्ट दिस चेंजेस मे रिक्वायर एडिशनल क्वालिटेटिव एंड कंटेटेटिव रिस्क एनालाइसिशन रिस्क रि एसिस्मेंट रहा हमारे पहिलाका रिक्सहरूदेखि लिएर अहिलेका रिक्सहरू पनि मिटिङमा बसेर रिभ्यू गर्ने मेजर अनि त्यसको रेटिङ गर्ने कुराहरू फेरि गरेको हुन्छ यसले अहिले हामीले जुरुमा आइडेन्टिफिकेसन भनियो आइडेन्टिफिकेसन भइसकेपछि यो अपरेटिङ कन्डिसनमा फेरि यसले चाहिँ मिटिङ बसेर कुन हो त मेजर सोर्सेस पहिलाको माइनर भनेको अहिले मेजर हुनसक्छ पहिलाको मेजर भनेर आइडेन्टिफाई गरेको अहिले माइनर हुनसक्छ त्यो भएर रिएसेसमेन्ट अफ रिक्स गरिन्छ अब रिक्स मोनिटरी एन्ड कन्ट्रोलमा ए है मैले भनेको कुराहरू प्लान म्यानेजमेन्ट रिक्स पर्फर्मेन्स यसका मेथडहरू रिक्स अडिट गर्ने एसिसमेन्ट गर्ने यो रिक्स रजिस्टर अपडेट गर्ने कुराहरू म यहाँ भन्छु यो चाहिँ टेबलमा देखाएको अब रिक्स अडिट अब हामीले रिएसिसमेन्ट गरिसकियो भने अब हामीले के गरिन्छ भन्दाखेरि त्यसलाई अडिटिङ गरिन्छ जस्तो हामीले क्यासको अडिटिङ गर्छौँ कुनै कम्पनीको भने रिस्कको पनि त्यसरी अडिट छ इनर्जीको त्यसरी नै अडिट हुन्छ म्यानेजमेन्टको त्यसरी नै अडिट हुन्छ आआफ्नो फर्मेटमा अडिट हुने कामहरू प्रत्येक ब्रान्चमा भइराखेको हुन्छ अब हामीले रिक्स अडिट गर्यो भने इक्जामै नै एन्ड डकुमेन्ट त इफेक्टिभनेस अफ द रिक्स रेसपन्स प्लानिङ इन कन्ट्रोलिङ रिक्स एन्ड इफेक्टिभनेस अफ द रिक्स ओनर अब पहिला भनेअनुसार प्लानिङ गरे त भन्ने कुराहरू पनि रिक्सको मनिटरिङमा हेरेको हुन्छ पहिला जे जो गर्ने भनेर पहिला प्लान दिए अनुसार प्रोजेक्ट म्यानेजरको टिमले गर्यो कि गरेन भन्ने कुराहरू पनि अडिटमा आएको हुन्छ यदि गर्यो भने अब आउने न्यु एक्टिभिटीको लागि ऊ कत्तिको तयार छ उसले सेड्युलहरू टाइम कस्टहरू त्यसका लागि कति ब्यालेन्सहरू छ अथवा कुनै एक्सचेन्ज भएको मेसिनहरू कुनै टेक्नोलोजी चेन्ज छ भने ऊ चाहिँ रेडी कन्डिसनमा छ कि छैन भन्ने कुराहरू चाहिँ अडिटले हेरेर त्यसलाई चाहिँ इन्डिकेट गरिदिन्छ र त्यो कम्युनिकेसन चाहिँ प्रोजेक्ट टिमलाई दिएको हुन्छ र त्यही अनुसार उनीहरू चल्छ अब भेरिएन्स एन्ड ट्रेन्ड एनालाइसिस भयो भेरिएन्सको कुरा हामीले हेऱ्यौँ भने बेसलाइन प्लान अथवा बेसलाइन लाइन कस्टबाट केही भ्यारिएसन भयो भ्यारिएसन भयो भने द्याट इज द नर्मल कर भयो भेरिएसन कति भयो भन्ने कुराहरू हेऱ्यो भने अब प्रोजेक्टको कुन सिगमा अन्तर्गत छ अथवा यो प्रोजेक्टको वान सिगमा छ भने यसको एरिया कति छ भ्यारिएसन कति हो हामी यहाँ मिनमा छौँ भने योबाट डेभिएट भयो कि भएन भन्ने कुराहरू डेभिएट धेरै भयो भने कन्डिसन प्रोजेक्टको कन्डिसन राम्रो छैन मिन लाइनमै यो चाहिँ एक्सेप्टेबल रेन्जमा छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि इन्फर्मेसन चाहिँ मोन्टेरिङ एन्ड कन्ट्रोलरको इन्फर्मेसन भेरिएसन एन्ड ट्रेन एनालाइसिस ठिकै छ यो चाहिँ धेरै सिगमा चाहिँ यसले पार गरेको छैन भन्ने कुराहरू आयो भने भ्यारिएसन अथवा स्ट्यान्डर्ड डेभिएसनहरू पनि गरिराखेको हुन्छ र त्यो अनुसार चाहिँ प्रोजेक्ट ठिकै अनुसार चलेछ भन्ने कुरा चाहिँ डे टु डे मोनिटरिङका जति पनि कुराहरू इन्प्रुट गरिदिएपछि सफ्टवेयरले चाहिँ तिमीलाई देखाइदिइराखेको हुन्छ अथवा म्यानुअल पनि गर्न सकिन्छ अब त्यसपछि नेक्स्टमा छ रिजर्भ एनालाइसिस एन्ड एजुकेसन प्रोग्रेसेस सम रिक्स इभेन्ट मे ह्यापन विथ पोजिटिभ अरू नेगेटिभ इम्प्याक्ट अन द कस्ट अर सेड्युल अरू कन्टिन्जेन्सी रिजर्भ रिजर्भ एनालाइसिस कम्पेयर एभाइलेबल रिजर्भ विथ एन रिक्स रिमेनिङ एट द टाइम एन्ड डिटरमाइन वेदर द रिजर्भ आर सिफिसियन्ट अब हामीसित जति भने पनि एक्जिक्युसन प्रोग्रेस केही रिक्सहरू अझै पनि ह्यापन हुनसक्छ यत्रो रिक्स मोनिटरिङ गर्दा पनि त्यसका लागि हामीसित रिस्क रिमेनिङको लागि टाइम कस्टको हिसाबले हामी ठिकसम्म छैनौँ भन्ने कुराहरू पनि मोनिटर गरिराखेको हुन्छ र स्ट्याटस मिटिङ नेक्स्टमा छ र यी सबैलाई मोनिटरिङ गरेका भ्यालुहरू त्यसपछि जजमेन्टका कुराहरू उसले तिनी फिडब्याकका कुराहरू प्रोजेक्ट मिटिङमा राख्छ यो प्रोजेक्ट मिटिङ हुँदाखेरि स्टेक होल्डर अनिवार्य रूपमा यहाँ हुनुपर्छ ओनर यहाँ अनिवार्य रूपमा हुनुपर्छ कि त उसले आफ्नो अब्जेक्टिभ कति भ्यालु

हेलो हाँ सर फिर बत्ती एक झाप्प ग गा। बत्ती अब नेट गा स्लाइड आ गया ना परवा स्लाइड आच्छा सर आच्छा है ल अब स्टार्टर्स मिटिङ भइसकेपछि अब हाम्रो मोनिटरिङको काममा के हो त यसको मेन गोल्सहरू रिस्कको हिसाबले हेऱ्यो भने <coughs> मोनिटरिङका गोल्सहरू हामीले अगाडि पढेकै हो नि तर यसमा रिक्स एसोसिएटमा रिक्ससित सम्बन्धित भएर हामीले हेरिन्छ अब मोनिटरिङको कुरा त था तिमीले थाहा पनि छ होइन के हुन्छ अब मोनिटरिङ मोनिटरिङमा जेहरू त यसमा रिक्स मात्रै झुन्डाएको टु कन्फर्म रिक्स रेस्पोन्सेस आर इम्प्लिमेन्टेड एज प्लान हामीले पहिला पनि प्रोजेक्टको अगाडिको च्याप्टरमा पढेको थियो प्लान अनुसार इम्प्लिमेन्टेसन भएको छ छैन भनेर टोटल प्रोजेक्ट हेरिन्थ्यो भने हामीले रिस्क मात्रै आएको रिस्क रेस्पोन्स प्लानिङहरू राम्रोसित गरिरहेको छ त भन्ने कुराहरू मोनिटरिङ एन्ड कन्ट्रोलले डे टु डे हेरेको हुन्छ टु डिटलमा नि इफ रिक्स रेस्पोन्सेस आर इफेक्टिभ अर इफ न्यू रेस्पोन्सेस आर निडियल हामीले पहिलेको प्लान अनुसार छ कि अन्य केही हामीले थप गर्नुपर्छ भन्ने कुराहरू हेरेको हुन्छ टु टुटिटमा द भ्यालिडिटी अफ द प्रोजेक्ट एजेम्सन अब एजेम्सन अथवा प्रोजेक्ट अब्जेक्टिभ अनुसार ठिक छ कहिलेकाहीँ प्रोजेक्टको अब्जेक्टिभ पनि कतिपय केसमा चेन्ज भएका कुराहरू सक्छ नर्मल किसिममा छ अथवा कस्तो किसिममा छ भन्ने कुराहरू यसले डे टु डे हेरिराखेको हुन्छ टु ट्रिटरमा एन्ड इफ रिक्स एक्सपोजर हाई चेन्ज इभल्भ अवर डिक्लाइन लाइन ड्यु टु ट्रेन्ड्स इन द प्रोजेक्ट प्रोग्रेसनको कन्डिसन भयो टु कन्फर्म पोलिसी एन्ड प्रोसिडर ह्यापन एज प्लान टु मोनिटर द प्रोजेक्ट फर न्यु रिक्स टु मोनिटर रिक्स ट्रिगर रिक्स ट्रिगर भन्ने त्यो रिक्स ट्रिगर आर्ट दोज इभेन्ट द्याट विल कट द थ्रेट अफ अ रिक्स टु बिकम अ रियालिटी पहिल्यै भएका थ्रेड्सहरू जुन ट्रिगर सिग्नल पनि भन्छ यसलाई थियो कि थिएनन् भन्ने कुरा चाहिँ हामीले जेनरली केमा हेरिन्छ भन्दाखेरि हामीसित थ्रेटहरू अथवा अपर्च्युनिटी के थिए भनेर हामीले सोट एनालाइसिसमा पनि हेरिराखेको हुन्छ रिस्कको आफ्नै सोट एनालाइसिस गरिराखेको हुन्छ भने त्यो बेला ट्रिगर के छ त त्यस सिग्नल के छ भन्ने कुराहरू सोट एनालाइसिसबाट पनि हाम्रा विकनेस के थिए हाम्रा थ्रेड्स के थिए प्रोजेक्टमा ती थ्रेड्सहरू हामीले अहिलेको मोनिटरिङ कन्डिसनमा एप्लाई भयो कि भएन अथवा त्योबाट केही अपर्च्युनिटी ग्रया गर्न सकिन्छ भन्ने कुराहरू पनि यसले हेरिराखेको हुन्छ मेन इनपुट्स टु इफेक्टिभली मोनिटर एन्ड कन्ट्रोल रिक्स रिक्स म्यानेजमेन्ट प्लान हुने रिक्स रजिस्टर ट्र्याकर गर्ने भयो रिक्स रजिस्टर हुने बित्तिकै तिमीले प्रत्येक एक्टिभिटीहरू चाहिँ मोनिटरबाट आएको कुराहरू मिटिङमा राख्ने भयो त्यसपछि यो नयाँ प्रोजेक्टको लागि तिमीलाई काम हुने भयो यो चाहिँ फिडब्याकको रूपमा सधैँलाई युज हुने भयो रिक्स रेस्पोन्स प्लान भयो कि भयो छैन भन्ने कुरा मोनिटरबाट थाहा हुन्छ र मेन कुरा प्रोजेक्ट कम्युनिकेसन इनकेस राम्रो भएन भने जतिसुकै प्लान भयो भने पनि प्रोजेक्ट कम्युनिकेसन राम्रो छैन भने त्यो प्रोजेक्ट चाहिँ सक्सेस हुँदैन भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुन्छ यो भएर प्रोजेक्टको कम्युनिकेसन के भइरहेछ न्यु रिक्स आइडेन्टिफिकेसन स्कोप चेन्जहरू केही छ कि भन्ने कुराहरू पनि यसले चाहिँ मोनिटरका मेन हामीले थाहा पाउने कुराहरू यिनीहरू हुन् र रिक्स म्यानेजमेन्ट प्लान रिक्स रजिस्टर कन्टिन्जेन्सी प्लान भनेको के हो भन्ने कुराहरू त लगभग मैले भने पनि तिमीलाई एकपल्ट सर यहाँको पढ्छु म रिक्स म्यानेजमेन्ट प्लान इट इज द डकुमेन्ट प्रिपेयर अफथ द रिक्स म्यानेजमेन्ट प्लानिङ मिटिङ विच डिस्क्राइब द वे मेकानिजम एन्ड मेथड अफ पर्फर्मिङ रिक्स आइडेन्टिफिकेसन रिक्स एनालाइसिस रेस्पोन्स प्लानिङ एन्ड रिक्स मोनिटरिङ एन्ड कन्ट्रोलिङ मेकानिजम रिक्स रजिस्टर भनेको लेजर खडार्नेको हिसाबले बुझ्दा हुन्छ रिक्स रजिस्टर इज द रेकर्ड टु डकुमेन्ट द रिजल्ट अफ द रिक्स म्यानेजमेन्ट प्रोसेस इट कन्सेन्ट द प्लोइङ इन्फर्मेसन लिस्ट अफ आइडेन्टिफाई रिक्स विथ डिस्क्रिप्सन अब यो लिक्स हामीसित आइडेन्टिफाई रिक्स त्यसको डिस्क्रिप्सनहरू के हुन् भनेर डकुमेन्टमा लेख्ने कुराहरू रिक्स रजिस्टरमा आउँछ लिस्ट अफ ओटेन्सियल रेस्पोन्सेस हामीले के गर्यो त नि जेनरली अहिले रेस्पोन्स के गरियो त्यसको रुट कज अफ रिस्क के हो अपडेटेड रिस्क क्याटेगोरी अरू कुनै नयाँ छन् भने त्यसलाई अपडेट गर्नुपऱ्यो र रिस्क रजिस्टरमा मेन कुरादेखि नै रुट अफ रुट कज अफ रिस्क के हो भन्ने कुराहरू चाहिँ यसले देखाउँछ यो नै मेन कुराहरू हो पछिको फिडब्याकको लागि रुट कज अफ रिस्क हेऱ्यो भने यसले चाहिँ अन्य सिमिलर एक्टिभिटीहरू हुनसक्छ प्रोजेक्टमा यो एक्टिभिटी अहिले भयो भने दुई महिनापछि सिमिलर एक्टिभिटी अर्कोमा भयो भने यसको रुट कज पहिल्यै फाइन्ड आउट गर्न सकिन्छ अपडेटेड रिस्क क्याटेगोराइज रिस्क क्याटेगोराइलाई पनि यसले अपडेट गर्न सक्छ त्यो भनेको पहिलाको हाई भनेको अहिले नोमिनल होला अहिलेको नोमिनल भनेको हाई होला यस्ता किसिमका अपडेटहरू भइसक्छन् अब कन्टिन्जेन्सी प्लान भन्ने बित्तिकै मैले भनेको छु तिमीलाई रिस्क रेस्पोन्स प्लानिङ आएका कुराहरू अब कन्टिन्जेन्सी प्लान इज डेभलप इन एडभान्स टु रेस्पोन्ड टु रिस्क द्याट एराइज ड्युरिङ द प्रोजेक्ट प्लानिङ वुल रिड्युस द कस्ट अफ एन एक्सन द रिस्क अकर्स रिस्ट्रिगर सचए मिसिङ

त्यो टोटल हाम्रोमा सेड्युलमा बाह्र महिना देखियो तर प्रोजेक्ट ड्युरेसन तेह्र महिना राखिदियो भने द्याट इज द कन्टिन्युन्सी प्लान विथ रेस्पेक्ट टु टाइम हुन्छ भने एक करोडको प्रोजेक्ट छ दस पर्सेन्ट इन्फ्लुएन्स हुन्छ भने एक करोड दस लाख पन्ध्र लाख त्यसको कस्ट इस्टिमेट गरिदियो भने त्यो दस पन्ध्र लाखले चाहिँ प्रोजेक्टको पछि इन्फ्लेसनले हुने अथवा कुनै रिस्क एसोसिएट हुनेको पनि त्यसमा इन्क्लुड गरिदिएको हुन्छ त्यसरी चाहिँ रिसोर्सहरू चाहिँ के गरिदिएको हुन्छ भन्दाखेरि रिसोर्स टाइमहरू चाहिँ एड गरेर पहिले ढुक्कले प्रोजेक्टलाई चाहिँ यो चाहिँ म्युटिगेसन गर्ने कुराहरू राखेको हुन्छ भने जेनरली कन्टिन्युन्सीमा हुने भनेको कन्टिन्युन्सी वर्ड भन्ने बित्तिकै जहिले नै हामीले इन्जिनियरिङ फिल्डकोले के बुझ्छ भन्दाखेरि कस्टको हिसाबमा बुझ्छ एक लाखको काम छ यसमा त पन्ध्र पर्सेन्ट होला नि कन्टिन्जेन्सी भन्छ भनेको पन्ध्र हजार रुपियाँ चाहिँ एक्स्ट्रा रिजर्भ कोर्समा राखेको होला नि भन्ने हिसाबले बुझ्छ अथवा दस पर्सेन्ट होला भन्ने हिसाबले बुझ्छ भने त्यो चाहिँ भेरिएसन केही भइहाल्यो भने के भन्ने हिसाबले कस्टको हिसाबले हामीले धेरै बुझिन्छ भने टाइमको हिसाबले पनि टाइम सेड्युलहरू त्यसरी नै अलिकति बढाएर राखिदिएको हिसाबमा चाहिँ कन्टिन्जेन्सी एप्रोच हो र यसले चाहिँ दिने सिग्नल कन्टिन्जेन्सीले के सिग्नल दिन्छ भन्दाखेरि प्रोजेक्टलाई टिमलाई चाहिँ ढुक्कले काम गर्न किन मसित कन्टिन्जेन्सी छ भन्यो भने ऊ चाहिँ ढुक्कले काम गर्न सक्छ भन्ने चा, कुराहरू चाहिँ कन्टिन्जेन्सी एप्रोचबाट हामीले हेरिन्छ लगभग जेनरली हाम्रो यति नै हो र एउटा यो चार्ट राख्दैछु यो हेर तिमीहरूले रिस्क म्यानेजमेन्टकै इनपुट आइडेन्टिफिकेसन क्वान्टिफिकेसन यो रेस्पोन्स मैले भनेको कुराहरू यसमा पर्छ यो चाहिँ तिमीलाई बनाउन सजिलो होला फेरि चार्ट ग्राफहरू भनिदिआएको छु कसरी बनाउने हो बनाउँला ल यति भएपछि हाम्रो च्याप्टर फाइभ कम्प्लिट हुन्छ यसको म ट्युटोरियलहरू राखिदिउँला तिमीहरूलाई भरे भोलि जसले राखिदियो नि भयो अरू केही छ यहाँसम्मको भनेदेखि तिमीहरूले क्वेसनहरू पनि छ भने सोध केही छ तिमीलाई अहिलेसम्म छैन भने अब आजलाई यति नै हुन्छ अब फर्दर फ्युचरको अहिले रिक्स नहेरौँ होइन अब भनेपछि यति गरौँ अब नेक्स्ट विकमा चाहिँ हुन्छ अब तिमीहरूले चाहिँ ट्युटोरियल बनाएर आसको अहिलेसम्म बनाएको जसले सब्मिट गरेको छैन मैले सिआरलाई भनिराखेको छु तिमीले सबमिट नगर्नेलाई पछि सरले नम्बर घटाइदियो भन्ने हिसाबले चाहिँ तिनीहरूलाई चाहिँ एटेन्डेन्स नहुने ऊ उन नगर्ने अनि एसिसमेन्टमा पनि नआउने भयो भने त्यसमा कम्प्रोमाइज हुँदैन त्यो चाहिँ तिमीले म्यानेज गर्नु पऱ्यो तिमी सिआर गर्नु चाहन्छ सब्मिट नगर्ने भन्ने तिमीले अब यसो गरौँ न नाम नभनौँ आफ्नो ग्रुपमा जसले सबमिट गरे होइन त्यसले चाहिँ छिटो सबमिट गर भनेर मात्रै नोटिस राखेन अहिले है नामै अहिले यहाँ नमनाऊ सबैको अगाडि धेरै छन् लिस्ट चाहिँ दिनु पर्यो पछि अब यसमा त यो टिममा त सबै रेकर्ड हुन्छ क्या के मैले भन्नै पर्दैन तिमीलाई त्यहाँ रेकर्ड भएको कुराहरू सबै सिन हुन्छ नि त यहाँ त हजुर तिमीले हेर्न मिल्दैन मसित त रेकर्ड छ मैले अहिले भन्दिनँ नि त्यो कुरा तिमीलाई फेरि इन्डिभिजुअल तिम्रो साथीहरूले सबमिट गरेन भनेर अहिले नभनौ अब तिमीले भनेर उसले सबमिट गर्यो भने भइहाल्यो होइन अब उसलाई पनि नराम्रो होला अहिले तर त्यो चाहिँ रिफ्लेक्ट चाहिँ पछि चाहिँ हुन्छ त्यो कुराहरू हुन्छ सर म नोटिस नोटिस नि त्यो उसको लागि भनेको मैले जब सबैले गरेका भने उसले पनि गर्नुपर्छ होइन उसैको लागि फाइदा हुन्छ उसलाई पछि फाइनल थोरै पढे पनि हुन्छ अहिले बनाएर ए एस, एसाइनमेन्टहरू सबै विषयको बुझायो भने मेरो मात्रै कुरा होइन पछिको लागि पनि सजिलो हुन्छ भन्ने कुरा हो अब यो चाहिँ रिफ्लेक्ट त गर्ने र नगर्नेमा त डिफ्रेन्ट त छुट्याउनै पर्छ त्यो चाहिँ छुट्टिन्छ पछि ल आजलाई यति गरौँ ल अरू केही भन्नु छ भने भन सबलाई थ्याङ्क्स राम्रोसित बस राम्रोसित पढ अब एक्जाम नजिक नजिक आउन लाग्यो हजुर सर no, थ्याङ्क यू सर वेलकम ल थ्याङ्क्स सबैलाई